वान प्रेजेन्टेसनमा तमाम साथीहरूलाई क्राउड वानलाई मेरो आफ्नो तर्फबाट जहिले पनि कम्पनी अफ द प्लानेट भन्ने गर्दछु। किनभने सम्पूर्ण विश्वमा सम्भवतः यो मात्रै एउटा यस्तो कम्पनी होला जसको मेम्बरहरू विश्वका हरेक कुनामा छ। त्यो पनि एउटा कारण के हो भने यो आफैमा फास्टेस्ट ग्रोइङ कम्पनी अफ द प्लानेट भनेर अगाडि बढिरहेको छ। र यो भनिरहँदा एउटा मजाको कुरा के हो भने लकडाउनको अत्यन्तै प्रतिकूल परिस्थितिमा हामी बाँचिरहेका छौँ मित्रहरू। यो लकडाउनको यो परिवेशमा धेरै कम्पनीहरू बन्द हुने कगारमा पुगिरहेका छन्। तपाईँहरूको छरछिमेकको कम्पनीले हेर्नुहोस् बन्द हुन लागिरहेका छन्, तर क्राउड वान चाहिँ दिनानुदिन लकडाउनमा पनि बढ्दैछ। केही त छ क्राउड वानमा। आउनुहोस् इन्फोग्राफिक रिपोर्ट यहाँहरूमाझ प्रस्तुत। 11 सेप्टेम्बर 2019मा 2.5 लाख मात्र, 31 डिसेम्बर 2019मा 11 लाख मात्र, 9 मार्च 2020मा 25 लाख मात्र, 5 जुन 2020मा 57.5 लाख मात्र, अनि 15 सेप्टेम्बर 2020मा 1,10,00,000 अर्थात् अब 1 महिना पछाडि आएको छ। सम्भवतः 1,20,00,000 पुगिरहेको छ वर्ल्ड वाइड मेम्बर्सहरूको सहभागिता क्राउड वानमा। यो एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने 11 सेप्टेम्बरबाट आउँदा 15 सेप्टेम्बरमा आइरहँदा 1 वर्षको 365 दिन हुन्छ भने 369 दिन अर्थात् भनौँ बढाएर 1 दिन 370 दिनमा 11 सेप्टेम्बरमा 2.5 लाख हुन्थ्यो भने 11 सेप्टेम्बर 2019मा 2.5 लाख, 15 सेप्टेम्बर 2020मा पुग्दा 1,10,00,000 कसरी पुग्यो कम्पनी? किनकि यो कम्पनी के छ, यो फरक कुरा हो। कुनै पनि देशको स्थापित कानुन अर्को कुरा हो, तर जनताले मन पराएको फरक कुरा हो। त्यसकारण क्राउड वान वास्तवमा स्पेसल छ मित्रहरू। त्यसकारण यो इन्फोग्राफिक रिपोर्टले पनि प्रस्तुत गर्दछ एकै वर्षमा पनि यति फरक, यति ठुलो सङ्ख्यामा कुनै पनि कम्पनी क्राउड वान बाहेक अर्को कम्पनीले मेरो प्रगति यति पुग्यो भन्नुहुन्छ व्यक्तिगत सहभागितामा भने निश्चित रूपमा क्राउड वान फ्लप हो। तर 1 वर्ष अगाडि 2.5 लाख, 1 वर्ष पछाडि 1,10,00,000 यस्तो त कम्पनी सायदै होला यो प्लानेटमा। द्याट्स वाट द रिजन म भन्छु क्राउड वान इज द कम्पनी अफ द प्लानेट। र आउनुहोस् म यसको बढी व्याख्या गर्दिनँ, यहाँहरूलाई म अगाडि लैजान्छु। कम्पनीको बारेमा धेरै गलत कुराहरू पनि व्याख्या भएका छन्। यो फरक कुरा हो। यहाँ 2वटा कुरा म निवेदन गर्न चाहन्छु। कम्पनीलाई दूषित गर्ने सत्प्रयासमा त एक्जिस्टिङ कानुनमा भएका कम्पनी लाग्छन् नै लाग्छन्। यो त उहाँहरूको धर्म हो, किनभने उहाँहरू त एक्जिस्टिङ कानुनमा हुनुहुन्छ। तर यहाँ क्राउड वानकै मेम्बरहरूले पनि क्राउड वानको भाषाभन्दा फरक भाषा बोलेको कारणले गर्दा चाँडै हामी क्लोज मिटिङबाट यो निर्णय गर्दैछौँ। हेर्नुहोस्, जतिजना नयाँ हुनुहुन्छ तपाईँहरू यो कुरालाई ध्यान दिनुहोस्। यो तपाईँको लागि ठिक छ भने अगाडि बढ्नुहोस्, र जतिजना एफिलिएट मेम्बर्स हुनुहुन्छ अब यो पेजमा ध्यान दिनुहोस् र अगाडि बढ्नुहोस्, र जतिजना रिसर्च गर्न आउनुहुन्छ यो पेजमा नै ध्यान दिनुहोस् अनि अगाडि बढ्नुहोस्। क्राउड वानले वी आर र वी आर नट भन्ने विषयमा स्पष्ट व्याख्या गरेको छ आधिकारिक वेबसाइटमा, क्राउड वानको आधिकारिक वेबसाइटमा। पहिलो कुरा, क्राउड वानले एजुकेसन प्रोग्राम बिक्री गर्ने गर्दछ र आबद्ध सदस्यहरूलाई फ्रीमा क्राउड वान रिवार्डहरू प्रदान गर्ने गर्दछ, वितरण गर्ने गर्दछ फ्रीमा। दोस्रो, क्राउड वान सोसियल कम्युनिटी प्लेटफर्म हो। यसलाई म अन्तिममा निचोडमा भन्नेछु। क्राउड वानले सोसियल नेटवर्किङ कनेक्टिङका रूपमा वर्ल्ड वाइड रूपमा हामी आबद्ध सदस्यहरूलाई बजार प्रदान गर्ने गर्दछ। क्राउड वानले बिटकोइन र इथेरियम यी 2वटा क्रिप्टो करेन्सीलाई अल्टरनेटिभ पेमेन्टका रूपमा स्वीकार गरेको छ, र क्राउड वानले आफूसँग आबद्ध सदस्यहरूलाई रिवार्डहरू प्रदान गर्ने गर्दछ। एकातिर यो भयो। र वी आर नट भन्ने सेक्सनमा क्राउड वानले सेयर बिक्री गरिरहेको छैन।
म अहिले यो कुरा अरूलाई भनिरहेको छुइनँ, क्राउड वानसँग आबद्ध सदस्यलाई भनिरहेको छु। क्राउड वानले फ्रीमा क्राउड वान रिवार्ड वितरण गरिरहेको छ, सेयर बिक्री गरेको छैन मित्रहरू। सेयर भन्ने मान्छेहरू धेरै भेटियो यो बजारमा। नो, क्राउड वानले भनिरहेको छ आफ्नो आधिकारिक वेबसाइटमा, वी आर नट सेलिङ सेयर्स, सेयर बिक्री गरिरहेको छैन। गरेको के छ भने प्रोभाइडिङ फ्री क्राउड वान रिवार्ड्स, यति कुरा हो। दोस्रो, क्राउड वान ग्याम्बलिङ, इन्भेस्टमेन्ट, लटरी, क्रिप्टोकरेन्सी, फरेक्स एक्सचेन्ज जस्तो कम्पनी पनि होइन। सबभन्दा महत्त्वपूर्ण कुरा तेस्रो, क्राउड वानले वी आर नट अफरिङ इन्भेस्टमेन्ट, अर्थात् क्राउड वानले लगानी गराइरहेको छैन मित्रहरू। क्राउड वानले एजुकेसन प्रोग्राम र प्याकेजलाई बिक्री गरिरहेको छ। चौथो कुरो, यहाँनिर क्राउड वानले कुनै पनि प्रकारको भिडियो गेम्सहरू, सोसियल मिडिया गेम्सहरू डेभलप गरिरहेको छैन। पाँचौँ कुरा जो यहाँ छैन म त्यो भन्छु, क्राउड वान सोसियल मिडिया कम्युनिटी प्लेटफर्म हो, यो नेटवर्क मार्केटिङ कम्पनी होइन। यहाँनिर म अलिकति अड्केर के भन्न चाहन्छु भने हिजो बेलुकी पनि मैले पछिल्लोपल्ट धेरै साथीहरूको अभिव्यक्ति सुने, नेटवर्क मार्केटिङ, नेटवर्क मार्केटिङ। नो प्लिज, क्राउड वान नेटवर्क मार्केटिङ होइन। जब क्राउड वान नेटवर्क मार्केटिङ होइन, सोसियल कम्युनिटी प्लेटफर्म भन्नुहुन्छ भने क्राउड वानको लिडरहरू, तपाईँहरूले यसलाई नेटवर्क मार्केटिङ भनिरहँदा धेरै अप्ठ्यारो हुन्छ। म आज आयोजक, यो होस्ट हाम्रा आदरणीय मेरो मेन्टरलाई भन्छु, पोस्ट हासिल गर्दैमा मेरो मान्यता के हो भने कसैले कुनै पनि पोस्ट हासिल गरेमा उसले एजुकेसन प्राप्त गरेको हुन्छ भन्ने हुँदैन। त्यसकारण अब एडिट गर्नुपर्छ कि मेरो प्रस्ताव, एउटा कोअर्डिनेटर स्टार 2 भएको मान्छेले आएर नेटवर्क मार्केटिङ भन्छ भने त्यो गलत भयो। एउटा कोअर्डिनेटर स्टार 3 भएको मान्छे आएर इन्भेस्टमेन्ट कम्पनी भन्छ भने त्यो गलत भयो। एउटा म्यानेजर भएको मान्छे आएर सेयर बिक्री भएको भन्छ भने त्यो गलत भयो। त्यसकारण मेरो हार्दिक अनुरोध, यस्ता कुराहरू नभनौँ जो कम्पनीले भनेको छैन। किनभने क्राउड वानले सेयर बिक्री गरेको छैन। म हाइलाइट गर्दैछु, क्राउड वानले एजुकेसन प्रोग्राम बिक्री गरेको छ। क्राउड वानले सेयर बिक्री गरेको होइन, फ्रीमा क्राउड वान रिवार्ड वितरण गरिरहेको छ। क्राउड वान नेटवर्क कम्पनी होइन, सोसियल कम्युनिटी प्लेटफर्म हो। यदि नेटवर्क कम्पनी क्राउड वान हो भने Alibaba.com पनि नेटवर्क कम्पनी हो, Amazon.com पनि नेटवर्क कम्पनी हो, नेपालमा चलेको दराज अनलाइन पनि नेटवर्क कम्पनी हो, मुनचाट.com पनि नेटवर्क कम्पनी हो। यदि यिनीहरू नेटवर्क कम्पनी होइन भने क्राउड वान पनि नेटवर्क कम्पनी होइन। किनभने आधिकारिक वेबसाइटमा स्पष्ट उल्लेख भएको छ सोसियल कम्युनिटी प्लेटफर्म। त्यसकारण कम्पनी जे हो त्यो भनेर जाउँ। नेटवर्क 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 म फेड अप भइसकेँ। किन म नेपालमा बसेको छु, नेपालको कानुनमा यो कुरा होइन र क्राउड वान नेपालको कानुन मुताबिक सही छ, म त्यो भन्दैछु। म विशेष गरेर विदेशमा बस्ने नेपालीहरूसँग दुखी छु। तपाईहरू विदेशमा बस्नुहुन्छ आफ्नो दुःख खुसीले, तर नेपालमा कानुन कस्तो छ भन्ने कुरा थाहा छ तपाईहरूलाई? यदि तपाईँहरूले दम छ भने नेपालमा आएर कुरा गर्नुहोस् न। म तपाईँहरूसँग टोडी खेलमा बसेर प्लान प्रेजेन्टेसन गर्छु, तर गलत कुरा नगरौँ। क्राउड वान सोसियल कम्युनिटी प्लेटफर्म हो, नो नेटवर्क कम्पनी। क्राउड वानले सेयर बिक्री गरेको छैन, क्राउड वानले इन्भेस्ट गराइरहेको छैन। तपाईँहरू 98 वटा, 1000 वटा, 100 वटा, जतिवटा पनि तपाईँले के भन्छ युट्युबमा तपाईँहरू प्लान सेयर गर्नुभएको छ, के को लगानी होइन। त्यसकारण म च्यालेन्ज दिन्छु, म अरूलाई होइन, क्राउड वानको मेम्बरहरूलाई, यदि तपाईँलाई त्यो भन्ने दम छ भने नेपालमा आएर भन्नुहोस्। नेपालमा हामी नेपालीले किन अप्ठ्यारो पार्ने? किनकि क्राउड वान त्यो कम्पनी होइन, नेपाली र नेपालको लागि फाइदा दिने कम्पनी हो। आउनुहोस् यसको बारेमा पछि कुरा गरौँला। म त्यो भनिरहे भने प्लान लामो हुन्छ। क्राउड वानले नेटवर्कको शक्तिलाई प्रयोग गरेको छ। अब यो नेटवर्कको शक्तिलाई प्रयोग गरेको भनिरहँदा क्राउड वान नेटवर्क कम्पनी होइन। यदि क्राउड वानले नेटवर्कको शक्तिलाई प्रयोग गरिरहेको हुँदा क्राउड वान नेटवर्क कम्पनी हुन्छ भने नेपालका सम्पूर्ण राजनीतिक दल पनि नेटवर्क कम्पनी हुन्, किनभने उनीहरूको पनि त्यस्तै नेटवर्क छ। अझ सबभन्दा राम्रो भनौँ, नेपाल सन्दर्भमा नेटवर्कलाई ब्यान्ड गर्ने हो भने त्यो कम्प्युटरै नेपालमा ल्याउनु हुँदैन। किनभने त्यो कम्प्युटर त नेटवर्कमा मात्रै काम गर्छ, अरूमा त काम गर्न सक्दैन कम्प्युटरले। त्यसकारण म तपाईँलाई भनौँ, क्राउड वानले नेटवर्कको शक्तिलाई
सर्वसाधारणको फाइदाको लागि प्रयोग गरेको छ। जस्तो कि पहिलो एन्टरप्रेन्योरसिप, जसबाट एन्टरप्रेन्योरसिपको यो फिल्डमा क्राउड वानको प्लानले दिएको छ इम्प्लोइमेन्ट अर्थात् सेल्फ इम्प्लोइमेन्ट। अब यसको बारेमा म व्याख्या गर्दिनँ, पछि एउटा समय आउला त्यहाँ कुरा गर्नु। अर्को प्लेटफर्म दिएको छ सेल्स। सेल्स भन्नाले त्यहाँ सोर्स अफ इन्कम जेनेरेट भइरहेको हुन्छ र सोर्स अफ इन्कम भन्नाले पनि यो सेकेन्डरी सोर्स अफ इन्कम। तपाईँ हामीले गरेको प्राइमेरी सोर्स अफ इन्कमका लागि गरेको काममा हामीले टाइम खटाउनै पर्दैन, छुटाउनै पर्दैन, घटाउनै पर्दैन। हाम्रो फुल टाइमबाट काम गर्दा गर्दै पार्ट टाइममा बसेर पनि क्राउड वानको यो प्लेटफर्मबाट हामी फाइदा लिन सक्छौँ। सर्टमा यति भनौँ मित्रहरू, लकडाउनको परिवेशमा क्राउड वानले जे दियो नि त्यो कुरो जसले पाउनुभयो तपाईँहरूलाई मात्रै थाहा छ। तपाईँ बोल्न तयार हुनुपर्छ, म बढ्ता भन्दिनँ, अगाडि बढौँ। क्राउड वान जुन कम्पनी छ उसले आफूलाई स्पष्ट रूपमा व्याख्या गरेको छ आफ्नो प्रडक्ट छैन। अरू नै कम्पनीको प्रडक्ट र सर्भिसेसहरूलाई क्राउड वानले बिक्री वितरण अथवा प्रमोट गर्ने काम गरेको छ। अब आफ्नो प्रडक्ट छैन, अर्काकै प्रडक्टहरूलाई मात्रै प्लेटफर्म दिएर अगाडि बढिरहँदा क्राउड वान पहिलो कम्पनी त होइन मित्रहरू। अघि पनि मैले भने, यहाँ माथि पनि व्याख्या भएको छ एयरबिएनबी र उबर जस्ता कम्पनीहरूको। त योभन्दा ठुलो कम्पनीको नाम म लिन चाहन्छु। अलिबाबाले आफ्नो कुन चाहिँ खेतको मास बेच्यो, धान बेच्यो, सिमी बेच्यो, अनि Amazon.comले आफ्नो कुन चाहिँ कम्पनीको कलम बेच्यो, सिसा कलम बेच्यो। यो कुरा ठुलो कुरा हो। आफ्नो प्रडक्ट नहुँदा पनि अर्काकै प्रडक्ट बेच्दाखेरि संसारको नम्बर 1 धनी कम्पनी Amazon.com भइसकेको छ भने क्राउड वान चाहिँ किन अस्वीकार्य? क्राउड वानले उहाँहरूभन्दा एउटै त कुरा फरक ल्याउनु भएको छ, त्यो पनि सर्वसाधारणको फाइदाको लागि। त्यो के त भन्दा कस्टमर ब्याकअप। Amazon.com, Alibaba.com सबैले प्रडक्ट बेच्नुहुन्छ, तर प्रडक्ट बेचिरहँदा प्रडक्ट फेसिलिटेट गर्ने प्रडक्ट तथा सर्भिस प्रोभाइडर कम्पनीलाई पो फाइदा दिनुहुन्छ। क्राउड वानले त के गरेको छ भने प्रडक्ट तथा सर्भिसेस प्रोभाइडेड कम्पनीलाई पनि फाइदा दिने अनि किनिरहने मान्छेलाई पनि फाइदा दिने, अर्थात् सस्तोमा सामान दिने भनिरहँदा क्राउड वान निश्चित रूपमा तपाईँ हाम्रो लागि असल विकल्प हो। यसको बारेमा तपाईँहरू रिसर्च गर्नुहोस्, किनभने अब त रिसर्चर धेरै भइसक्यो क्या यो धरतीमा। त्यसकारण म रिसर्चरको हातमा जिम्मा दिन्छु। बिना कुनै ढिलाइ म अगाडि बढेँ। क्राउड वान 100% मोबाइल बिजनेस कम्पनी हो। अब अहिलेसम्म मोबाइलमा के गरिन्थ्यो? भिडियो गेम खेलिन्थ्यो, फेसबुक चलाइन्थ्यो, सोसियल मिडिया चलाइन्थ्यो। अलिकति पैसा त थाहा नपाई खर्च भएको छ नि, किनभने फेसबुक चलाउनलाई पनि अनलाइन चाहियो, वाइफाई भएन भने डेटाबाट चलाइन्थ्यो, विविध कुराहरू छन्। तर क्राउड वानले एउटा 100% मोबाइल बिजनेसको अपर्च्युनिटी दिएको छ, त्यो पनि एनीवेयर, जहाँ पनि गर्न सकिन्छ, एनी टाइम, जुन बेला पनि गर्न सकिन्छ, एनी वान जसले पनि गर्न सक्छ। यो क्राउड वानको 100% मोबाइल बिजनेस गर्नका लागि मास्टर्स डिग्री चाहिँदैन, अझ भनौँ एसई पनि पास गर्नु पर्दैन, एनी वान क्यान डु। यति सुन्दर अपर्च्युनिटीमा कति मान्छेले शङ्का गर्छन्, कतै यो कम्पनी स्क्याम त होइन? निश्चित रूपमा यो शङ्का जायज छ, तर स्क्याम चलाउने मान्छेले आफ्नो परिचय दिँदैनन् मित्रहरू। उहाँ हुनुहुन्छ फाउन्डर योनास एरिक वेर्नर, उहाँ हुनुहुन्छ सिइओ योहान स्टाइलर भन होल्स्टाइन, उहाँ हुनुहुन्छ नेटवर्क डिरेक्टर पिटर ज्याकब्सन, उहाँ हुनुहुन्छ टेक्निकल डिरेक्टर यान्स लरेन्सन, अनि उहाँ हुनुहुन्छ सिसिओ योहान वेस्टरडल। म तपाईँहरूलाई बढी भन्दिनँ, योभन्दा अगाडि धेरै चर्चा गरेको छु, म सर्टमा भन्छु। उहाँहरू संसारको सबभन्दा ठुला हिरोहरू, चर्चित हिरो होइन, तर आफ्नो फिल्डमा उहाँहरू चर्चित र सम्मानित व्यक्तित्वहरू हो। र उहाँहरूले बार बार, एकपल्ट होइन बार बार क्राउड वानको मेरो यो हैसियत हो भनेर सार्वजनिक रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ भने तपाईँ विचार गर्नुहोस्, एउटा हाम्रो नेपाल सन्दर्भको वडा सदस्यले त आफ्नो हैसियतलाई ख्याल गर्नुहुन्छ भने संसारको आफ्नो फिल्डमा यति चर्चित व्यक्तित्वले आफ्नो हैसियतलाई ख्याल गर्दैन होला। यस कारणले पनि हामीले बुझ्नुपर्छ क्राउड वान स्क्याम त हुँदै होइन,
यो फरक कुरा हो कि तपाईहरुले कसरी बुझ्नुहुन्छ। तर उहाँहरूको हैसियत हामीले पुग्न त समय लाग्छ, 10 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, कोही कोही मान्छे 2 वर्षमा पुग्ला, कोही 1 वर्षमा पुग्ला, तर समय लाग्छ। उहाँहरू त्यो हैसियत प्राप्त व्यक्तिहरू हो। र वैधानिकताका कुरा पनि आउँछन् मित्रहरू। क्राउड वान नेटवर्क लिमिटेडका रूपमा यो कम्पनी दर्ता भएको आधिकारिकता यो कम्पनीले प्रस्तुत गरिसकेको छ र यो कम्पनीले आफ्नो आधिकारिक वेबसाइटमा युनाइटेड अरब इमिरेट्सको युनाइटेड अरब इमिरेट्सको दुबईमा क्राउड वान नेटवर्क लिमिटेड भएको दाबी गर्दछ। म कम्पनीको वेबसाइटको कुरा भन्दैछु। क्राउड वान नेटवर्क लिमिटेडका रूपमा युनाइटेड अरब इमिरेट्सको दुबईमा अवस्थित छ। यो क्राउड वानको आधिकारिक वेबसाइटमा उल्लेख छ र उसले कम्पनी रजिस्ट्रेसन नम्बर आइसिसी 20160342 प्राप्त गरेको छ। आइसिसी भन्नाले इन्टरनेसनल च्याम्बर्स अफ कमर्स। म यहाँहरूलाई जानकारी दिएँ, बाँकी रिसर्च तपाईहरुले गर्नुहुनेछ। अर्को छ पेमेन्ट डिटेल्समा तपाईँ हामीलाई फेसिलिटेट गर्ने अर्को एउटा कम्पनी जसलाई कम्पनीले आफ्नो आधिकारिक वेबसाइटमा राखेको छ, इम्प्याक्ट क्राउड टेक्नोलोजी एसएल। यो कम्पनी स्पेनको मैड्रिडमा अवस्थित छ। स्पेनको राजधानी मैड्रिडमा ट्याक्स आइडी अर्थात् स्पेनको स्थानीय भाषामा NIF B88429436 प्राप्त भएको कुरा पनि मेरो भाषामा होइन, कम्पनीले आफ्नो आधिकारिक वेबसाइटमा तपाईहरुको ब्याक अफिसमा राखेको छ र कम्पनीलाई भर्चुअली एडिट गर्नका लागि पनि एउटा अवसर दिएको छ। www.crowd1.com मा गएर यो कम्पनीका यी बारेमा तपाई हामी स्पष्ट हुन सक्छौं भनेर अवसर दिएको छ। म यहाँहरुलाई के भनिरहेको छैन भने मैले जे कुरा देखाएँ त्यो सत्य हो म भनिरहेको छैन। तर म के भनिरहेको छु भने कम्पनीले आफ्नो आधिकारिक वेबसाइटमा क्राउड वान नेटवर्क लिमिटेड, पेमेन्ट इम्प्याक्ट क्राउड टेक्नोलोजी र www.crowd1.com को बारेमा कम्पनीको आधिकारिक वेबसाइटमा तमाम सदस्यहरूको ब्याक अफिसमा यो कुरा उल्लेख छ। त्यसकारण त्यहाँ सर्च गर्नुहोला। अगाडि कम्पनीको आधिकारिकताको बारेमा एलेक्सा र्याङ्किङले पनि ठूलो रोल खेलेको छ मित्रहरू। एलेक्सा र्याङ्किङ भनेको यस्तो एउटा र्याङ्किङ हो, यो amazon.com को सर्च इन्जिन हो। यो एलेक्साले संसारभरबाट 25,000 भन्दा बढी ब्राउजरसँग एकैसाथ रहेर तपाई हामीले खोजेको रिपोर्ट प्रदान गर्न सक्ने दम राख्दछ। हजुर, म भन्दैछु, मेरो भाषा भनिरहेको छुइनँ, एलेक्साको भाषाबाट 25,000 भन्दा बढी ब्राउजरसँग एकसाथ बसेर रिपोर्ट दिन सक्ने दम राख्दछ र यतिखेर मैले प्रस्तुत गरेको छु एलेक्साको यही र्याङ्किङमा डाइरेक्ट सेलिङ कम्पनीज एलेक्सा र्याङ्किङको। यो मेरो भाषा होइन, यो एलेक्साको भाषा हो। र एलेक्साले डाइरेक्ट सेलिङ कम्पनीको यो र्याङ्किङमा WFDSA वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसनबाट मान्यता प्राप्त कम्पनीलाई मात्रै राख्दछ भन्ने कुरो स्पष्ट भएको छ। किनभने आजभन्दा तकरिबन 4 महिना अगाडि क्राउड वानलाई यो लिस्टबाट हटाइसकेको थियो। फेरि पनि क्राउड वान यो लिस्टमा आएर संसारको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीको रूपमा स्थापित छ। यो प्रश्न मलाई नसोध्नु होला मित्रहरू। यदि क्राउड वान गलत र झुटा कम्पनी हो भने एलेक्साले यो र्याङ्किङमा किन राख्यो? एलेक्सा रिप्लाइज इट। एलेक्साले एकपल्ट कारबाही गरेर क्राउड वानलाई यो र्याङ्किङबाट हटाएको थियो 4 महिना अगाडि। तर अहिले फेरि पनि क्राउड वान संसारको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी छ भने बुझ्नुपर्ने कुरा के हो भने डाइरेक्ट सेलिङ कम्पनीका रूपमा क्राउड वान संसारको नम्बर 1 कम्पनी हो। यो कुरा तपाईहरुले मनन गर्नुस्, अध्ययन गर्नुस्, आफू आत्मविश्वास राखेर अगाडि बढ्नुस्। अगाडि म यहाँहरुलाई निवेदन गर्न चाहन्छु, क्राउड वानले तपाई हामी माझ ग्लोबल प्रोडक्टहरु प्रदान गर्ने उपक्रममा लाइफ ट्रेन्ड्सबाट तपाई हामीले होटल रिसोर्टहरु बुकिङ गर्ने इन्जिनका रूपमा छ। लाइफ ट्रेन्ड्स म चर्चाको विषय मान्दिनँ मित्र, किनभने लाइफ ट्रेन्ड्स यति बेला अमेरिकाको न्युयोर्कबाट सञ्चालित छ। नेपाल जस्तो देशबाट यस्तो साइट त तपाई हामी तत्काल बनाएर क्राउड वानसँग एफिलिएट बन्न सक्ने दम हामी राख्दछौँ। हामी त्यो हिम्मत गर्ने कि नगर्ने भन्ने कुरामा छौँ। किनभने
अमेरिकाको न्युयोर्कमा बसेर लाइफ ट्रेन्ड्सले जे गरिरहेको छ यही लाइफ ट्रेन्ड्सभित्र नेपालका मलाई लाग्छ 800 भन्दा बढी होटलहरू देखेको छु मैले त्यहाँ। भने नेपालमा बसेर हामी कति गर्न सक्छौँ, यो एउटा सवालको कुरा। अर्को कुरो ग्रिट हबको एउटा वर्ल्ड क्लास एजुकेसन, यसको बारेमा योभन्दा पछाडिको स्लाइडमा सेयर गर्छु। यहाँ एफिलको र मिगिस्टार दुईवटा क्राउड वानका सिस्टर कन्सर्नहरू छन्। यिनीहरू लगानी कम्पनी होइनन्, जस्तो कि क्राउड वान पनि लगानी कम्पनी होइन। एफिलकोले फेसिलिटेट गर्छ हामीलाई फास्टेस्ट ग्रोइङ एफिलिएट गेमलिङ नेटवर्क र बिटिङ नेटवर्कमा भनेदेखि मिक्स्टरले सोसियल मिडिया गेमिङमा। र यसको बारेमा म धेरै चर्चा गर्दैन, धेरै पटक बोलेको छु। तपाईँहरूको अफलाइन पनि तपाईँहरूले व्याख्या गर्नुहुनेछ। अब टप क्लास एजुकेसनको कुरा गरौँ। वर्ल्ड क्लास एजुकेसनमा ग्रिट हबले तपाईँ हामीलाई रियल इस्टेट र सोसियल मिडियाका बारेमा एजुकेसन प्रदान गर्ने गर्दछ। म आज हल्ला यसको विषयमा गर्दिनँ। रियल इस्टेट र सोसियल मिडिया नै किन, यदि तपाईँलाई आवश्यक छ भने रियल इस्टेट र सोसियल मिडियाका क्षेत्रमा तपाईँ रिसर्च गर्नुहोस्, किनभने यो भोग तपाईँको हो, मेरो होइन। मैले त बुझिसकेँ, मलाई थाहा छ किन रियल इस्टेट किन सोसियल मिडिया, मलाई थाहा छ। अब तपाईँको पनि भोग हो भने तपाईँले खोज्न जरुरी छ। अर्को कुरा, पिटर ज्याकब्सन सर, जसलाई एमएलएम एक्सपर्टका रूपमा सम्मान गरिन्छ, उहाँले सन्डे स्कुलका रूपमा तपाईँ हामीलाई सेन्ट्रल युरोपियन टाइम मुताबिक अपराह्न 2 बजे तपाईँ हामीलाई व्यक्तित्व विकास र सफलताका क्षेत्रमा एजुकेट गरिरहनुहुन्छ। नेपालका केही मिडियाहरूमा आइसकेको छ सर पिटर ज्याकब्सन के हुनुहुन्छ भन्ने। क्राउड वानको बारेमा पक्ष भयो विपक्ष भयो म जान्दिनँ, तर पिटर ज्याकब्सन सरको बारेमा सकारात्मक कुरा मिडियाले लेखिरहेको छ। त्यो मिडियाबाट पनि तपाईँहरूले पत्ता लगाउनुहुन्छ। तपाईँहरू के गर्न चाहनुहुन्छ भने खोज गर्ने बानी राख्नुहोस्। म यति भने अगाडि आउनुहोस्। रिजनल प्रडक्टको बारेमा पनि क्राउड वानले प्रमोट गर्ने गर्दछ। बार बार तपाईँहरूलाई लागिरहला मेरो प्रेजेन्टेसनमा स्याफर साउथ अफ्रिका, ट्रिब्युट नाइजेरिया, यो कुरा ठुलो कुरो होइन। लकडाउनको परिवेशमा अरू कम्पनीले आफूलाई प्रमोट गर्न सक्ने दम नै छैन यति बेला। एउटा स्टाफ कोठाबाट निस्केर अफिस जान सक्ने स्थिति छैन भने त्यो कारणले मात्र यति बेला लकडाउनको कारणले यहाँ कम्पनीको सङ्ख्या नबढेको। लकडाउन पुरा हुन साथ विश्वास गर्नुहोस् यहाँ कम्पनीको सङ्ख्या धेरै हुन्छ र ग्लोबल कम्युनिटीबाट आफ्नो प्रडक्ट तथा सर्भिसेसलाई प्रमोट गर्न चाहनेको लागि पनि क्राउड वानको फ्लोर ओपन छ। साथसाथमा क्राउड वानको प्लेटफर्मबाट तपाईँ हामीलाई प्राप्त हुने सहुलियत सुविधा र सुविधाहरूको जुन एउटा छ त्यो प्राप्त गर्नलाई चाहिँ एउटै बाध्यता छ। क्राउड वानको एउटा टर्म्स एन्ड कन्डिसन एजुकेसन प्याकेज लिनै पर्दछ मित्रहरू। एजुकेसन प्याकेज नलिएसम्म क्राउड वानबाट उपलब्ध त्यो सुविधा र सहुलियत हामी प्राप्त गर्न सक्दैनौँ। यसको बारेमा म तपाईँलाई अलिकति इसारा गरौँ। यो कस्टमर एक्विजिसनको एउटा रोल हो, एउटा डिजाइन हो। आउनुहोस्, यो प्याकेज 4वटा छ। 990 बीपीको व्हाइट, 2990 बीपीको ब्ल्याक, 7990 बीपीको गोल्ड अनि 24990 बीपीको टाइटानियम। यो बीपीमा भनिरहँदा तपाईँहरूलाई अलिकति क्लियर नहोला, म यसलाई मोनिटरी भ्यालुमा लगेँ। 990 बीपी भन्नाले 79 युरो, 2990 बीपी भन्नाले 279 युरो, 7990 बीपी भन्नाले 779 युरो अनि 24990 बीपी भन्नाले 2479 युरो हुन आउँछ। अर्थात् यो एजुकेसन प्याकेज व्हाइट, ब्ल्याक, गोल्ड र टाइटानियम यो मूल्यमा उपलब्ध हुन्छ। बिर्सिन नहुने कुरा, हामीले यो 4वटा प्याकेज किनिरहँदा यो मूल्य तिरिरहँदा यो रकम कम्पनीमा लगानी होइन। जस्तो कि मैले सुरुमा भनेको छु, क्राउड वानले इन्भेस्टमेन्ट अफर गरेको छैन। यो भनेको जुन जुन रकम हामी तिर्छौँ त्यही प्याकेज लिइरहेका छौँ। एक हात से लेना एक हात से देना, हिसाब किताब बराबरी। तर मैले के पनि भनेको छु भने तेस्रो स्लाइडतिर आइरहँदा कम्पनीले कस्टमर एक्विजिट गरिरहेको छ। त्यसको लागि कम्पनीले व्हाइट प्याकेजमा के प्रदान गर्दछ त्यो दिन्छ। ब्रोन्ज एजुकेसन प्याकेज, ब्ल्याकमा ब्रोन्ज प्लस सिल्भर, गोल्डमा ब्रोन्ज सिल्भर प्लस गोल्ड अनि टाइटानियममा ब्रोन्ज सिल्भर गोल्ड प्लस प्लाटिनम। र सँगसँगै कस्टमर एक्विजिटको बारेमा व्हाइट प्याकेजमा प्रदान गर्दछ 50 युनिट C1 रिवार्ड, ब्ल्याक प्याकेजमा 150, गोल्ड प्याकेजमा 500, सिल्भर प्याकेज टाइटानियम प्याकेजमा 1750, टाइटानियम प्याकेजमा 1750।
अब C1 रिवार्ड यहाँनिर आइरहँदा नयाँ कुरा हुनसक्छ मित्रहरू। र C1 रिवार्ड भनेको कस्तो हो भने सम्भवतः यो चित्र जस्तो, बिउ रोपेपछि उम्रिन्छ, ठुलो हुँदै हुँदै बढ्दै गएपछि फल दिन्छ। इन द सेम वे क्राउड1 को एउटा C1 रिवार्डको एक्सचेन्ज भ्यालु आधिकारिक रूपमा त्यहाँ अटो बाईमा एक्सचेन्ज रेट 2 युरो रहेको छ, अर्थात् 20 BP रहेको छ। अटो बाई भन्नाले तपाईँ हामीले जति कमाउँछौँ बोनसका रूपमा हामी जति प्राप्त गर्दछौँ 70% हाम्रो एकाउन्ट ब्यालेन्समा आउँछ, 30%बाट चाहिँ अटो बाई हुन्छ C1 रिवार्ड र त्यसको भ्यालु रहेको छ पर युनिट 2 युरो। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने यदि हामीले किन्दा कम्पनीबाट किन्दा अटो बाईमा 1 युनिट बराबर 2 युरो हुन्छ भने निश्चित रूपमा भोलिका दिनमा एक दिन यस्तो आउँछ जहाँ हामीले 1 युनिट बराबर 2 युरो भन्दा कम त पाउँदैनौँ। त्यो कारणले तपाईहरुले आश्वस्त हुन आग्रह गर्दछु, किनभने कम्पनीको सिइओले सार्वजनिक रूपमा घोषणा गर्नुभएको छ कम्पनीलाई स्टक एक्सचेन्जमा लैजान्छु। तर यहाँ ख्याल गर्ने कुरा, कम्पनी स्टक एक्सचेन्जमा गए पनि क्राउड1 रिवार्ड शेयर हुन्छ त्यो होइन। क्राउड1 रिवार्डको एक्सचेन्ज रेट चाहिँ 2 युरो भन्दा तल हुँदैन। उहाँले चौथो कम्पनीको रूपमा $1 बिलियन कम्पनीका रूपमा कम्पनीलाई स्टक एक्सचेन्जमा लैजान्छु भन्नुभयो। अब हामीले चिन्दै नचिनेको, म पनि चिन्दैन, तपाईँ पनि चिन्नुहुन्न, योहान स्टाइल भन होल्स्टाइन को हो हामीलाई थाहा पनि छैन, फोटो मात्रै देखेका छौँ। त त्यो मान्छेले $1 बिलियन कम्पनी बनाउँछु भन्दैमा हामीले आँखा चिम्लेर विश्वास गर्ने कुरा पनि आउँदैन। तर योभन्दा उहाँहरूले अगाडि नै 3 वटा कम्पनीलाई $1 बिलियन भ्यालुएसन कम्पनी बनाउनु भएकोले क्राउड1 पनि बनाउनु हुन्छ भन्ने एक प्रकारका मान्छेहरूको विश्वास भएकोले त्यस्तो विश्वास गर्ने मान्छेहरू चाहिँ क्राउड1मा आबद्ध हुनुहुन्छ। म अहिले पनि भन्छु संसारभरमा 7 अरब मान्छे भन्दा बढी मान्छे छन्, तर क्राउड1मा 7 अरब होइन, 1 करोड 10 लाख भन्दा बढी, तकरिबन 1 करोड 20 लाख मात्रै छन् भने 7औं अरब मान्छेमा 1 करोड 20 लाख मान्छेले विश्वास गर्न पाउने कि नपाउने यो सवाल हो। नेपालकै पत्र पत्रिकामा आइरहेको मिडियामा आइरहेको समाचार मुताबिक 2 लाख नेपाली भनेको छ। ओके त 3 करोड नेपाली भएकोमा 2 लाखले विश्वास गर्न पाउने कि नपाउने? पाउनु पर्यो नि, त्यति मात्रै हो। बाँकी तपाईँ आफ्नो ठाउँबाट एडभोकेसी गर्नुहोस्। अब कुरा आयो क्राउड1 रिवार्डले एक्सचेन्जमा गएपछि मात्र यो फाइदा दिने कि अगाडि पनि दिने? निश्चित रूपमा अगाडि दिएको छ। क्राउड1ले भनेको छ रिकर्डिङ अर्निङको रूपमा क्वार्टरली क्यास पे आउट गर्छु भनेको छ र यो दिएको छ कि छैन। यहाँ गएर जो क्राउड1मा आबद्ध छैन उहाँहरूको लागि यो विश्वासको कुरो भएन। तर जो क्राउड1मा आबद्ध हुनुहुन्छ तपाईहरूले आफूले रिजर्भ गरेको C1 रिवार्डको रूपमा हरेक 3 महिनामा क्यास पे आउट पाउनु भएको छ कि छैन? दिएन भने क्राउड1 भन्ने कम्पनी फ्लप, एकदम फ्रड हो। तर दियो भने निश्चित रूपमा क्राउड1ले भविष्यमा धेरै कुरा दिन्छ। म लामो चर्चा गरिन, धेरै बोल्ने साथीहरू छन्, अगाडि बढे। 7 प्रकारका बोनसहरू छन्। फेयर प्लस बोनस, स्ट्रिमलाइन बोनस, लङ टर्म रेसिडुअल बोनस, एजुकेसन प्याकेज सेल्स बोनस, म्याचिङ बोनस, कस्टमर रिफिल बोनस, एक्टिभ पुल। बिना कुनै ढिलाइ म अगाडि बढे। क्राउड1 को कम्पनीको प्रफिटबाट हेर्नुहोस् है, कम्पनीको प्रफिटबाट 20% 20% रकम डिस्काउन्टको रूपमा प्राप्त हुने घोषणा कम्पनीले गरेको छ। कुन अवस्थामा भने क्राउड1 को प्लेटफर्मबाट वितरित भइरहेको प्रडक्टहरूको खरिद बिक्री गरिरहँदा यदि क्राउड1 को मेम्बरले त्यो वस्तु तथा सेवा उपभोग गर्दा त्यो प्रडक्ट तथा वस्तु तथा सेवाको कम्पनी प्रफिटको 20% डिस्काउन्ट पाइन्छ। खरिद गरी हेर्नुहोस् र त्यो डिस्काउन्ट पाउनु भएन भने क्राउड1 फ्लप हो, फ्रड हो। सँगै कम्पनीले के भनेको छ भने एजुकेसन प्याकेजमा त्यो पाइँदैन पनि भनेको छ। अगाडि बढौँ। यो एजुकेसन प्याकेज सेल्स बोनस अन्तर्गत मात्रै नभएर यो कम्पनीको प्रमोसनमा रहेको कस्टमर सेल्स बोनस भनेको कस्तो बोनस हो भने यदि एक्सले वाईलाई रिफर गर्यो र वाईले कम्पनीको प्लेटफर्मबाट सामान किन्यो भने वाईले चाहिँ सामान किन्यो, त्यो किनेको सामान अथवा वस्तुबाट जति प्रफिट हुन्छ त्यसको 15% चाहिँ एक्सले प्राप्त गर्दछ। यो कस्टमर सेल्स बोनस भयो।
वाईले सामान किनिरहँदा वाईको स्पोन्सर एक्सले वाईले किनेको सामान अथवा वस्तुको सेवा तथा वस्तुको फाइदाको 15% स्पोन्सरले प्राप्त गर्दछ। यो भयो कस्टमर सेल्स बोनस। अर्को 25% भयो एक्टिभ युजर पुल। वाई आफै मेम्बर छ र वाईले हरेक 3 महिनामा एकपल्ट त्यो प्रमोट भएको वस्तु तथा सेवा खरिद गरिरहँदा ऊ चाहिँ एक्टिभ युजर पुलमा पुग्छ र 25% को सेयरको भागीदार बन्छ। 15-25 ले 40 भयो, बाँकी रहेको 60% लाई कम्पनीले 40-40-20 का रूपमा वितरण गर्ने एउटा प्रावधान रहेको छ। त्यो यसरी हुन्छ, 20% वितरण हुन्छ कम्पनीको रनिङ कस्टमा, 40% वितरण हुन्छ रेसिडुअल इन्कमबाट, 40% क्राउड वान रिवार्डमा। क्राउड वान रिवार्डलाई कम्पनीले वितरण गर्नको लागि स्ट्रिमलाइन बोनसको एउटा आधार बनाएको छ। यो कम्पनीले तपाईँ हामीलाई प्रदान गर्दा हरेक बुधबार प्रदान गर्ने गर्दछ र यसलाई प्राप्त गर्नको लागि एउटा व्यवस्था गरेको छ कम्पनीले, जस्तो कि लेभलहरू। अहिले मैले हाइलाइट गरेर रातोले यहाँ 12 लेभल देखियो, यहाँ 20 लेभलसम्म व्याख्या भएको छ र यो हरियोमा तपाईँ हामीले गर्नुपर्ने कार्य सम्पादन, निलोमा कम्पनीले तपाईँ हामीलाई सघाउन दिएको एउटा प्लेटफर्म। मानिलिउँ उदाहरणको लागि तपाईँ हामी म तपाईँ हामी पनि भनेन, म कम्पनीमा आबद्ध भए एजुकेसन प्याकेज खरिद गरेर, तर मैले एउटा पनि प्याकेज बिक्री गर्न सकिनँ, 0 प्याकेज। त्यति हुँदा हुँदै पनि म भन्दा पछि कम्पनीमा ग्लोबल्ली आबद्धताको संख्या 250 पुग्यो भने मैले एउटा पनि प्याकेज बिक्री नगर्दा पनि म लेभल 1 क्वालिफाई हुन्छु र म कम्पनीको तर्फबाट हरेक हप्ता प्राप्त गर्छु 1.25 युनिट C1 रिवार्ड। यही एउटा चाहिँ कम्पनीको स्लिपिङ इन्कम हो। तपाईँ हामीले एकजना पनि साथीले रिफर गर्न सकेनौँ, अर्थात् एउटा पनि प्याकेज बिक्री गर्न सकेनौँ भने पनि हरेक हप्ता 1.25 युनिट C1 रिवार्ड चाहिँ प्राप्त गर्दछौँ। यो स्लिपिङ हो। यो बाहेक काम नगरिकन क्राउड वानमा केही पनि पाइँदैन, मात्रै हो। यो काम नगरी पाउने चाहिँ यति मात्रै हो। अब बाँकी योभन्दा बढी चाहिँ काम गर्नै पर्छ, जस्तो कि एकजनालाई एउटा एजुकेसन प्याकेज बिक्री गऱ्यौँ र हामीभन्दा पछाडि 10,000 व्यक्ति आबद्ध हुनुभयो कम्पनीमा भने बल्ल हामी लेभल 2 क्वालिफाई हुन्छौँ। 10,000 अनि 50,000 भए पनि हामीले एकजनालाई एजुकेसन प्याकेज बिक्री गरेनौँ भने हामी लेभल 2 क्वालिफाई हुँदैनौँ। एकजनालाई एजुकेसन प्याकेज बिक्री गरेपछि मात्रै हामी लेभल 2 क्वालिफाई हुन्छौँ र अब हरेक हप्ता हामी पाउँछौँ 2.5 युनिट C1 रिवार्ड। अर्थात् काम नगरी कहीँ पनि केही पनि पाइँदैन। त्यस्तै 2 जना रिफर गर्यौँ अथवा 2 जनालाई एजुकेसन प्याकेज बिक्री गर्यौँ र हामीभन्दा पछाडि 25,000 मान्छे आउनुभयो भने लेभल 3 क्वालिफाई भयौँ, 3.75 युनिट C1 रिवार्ड पाउँछौँ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने जति जति हाम्रो रिफर बढ्यो त्यति यहाँको म्याचिङ पनि भयो भने हाम्रो लेभल बढ्छ। यति हुँदा हुँदै पनि हामी वाइट प्याकेजमा छौँ भने लेभल 4 भन्दा माथि जान पाउँदैनौँ, हामीले लिएको प्याकेज वाइट छ भने। र ब्ल्याक प्याकेज छ भने लेभल 8 भन्दा माथि जाउन पाउँदैनौँ मित्रहरू। एवं रीतिले गोल्ड प्याकेज छ भने हामी लेभल 12 भन्दा माथि जान पाउँदैनौँ, जबकि लेभल 12 मात्रै होइन, यहाँ लेभल 20 सम्म छ। त्योभन्दा माथि चाहिँ एउटा मात्रै प्याकेज टाइटानियम प्याकेज इलिजिबल छ, त्यसको लागि कन्डिसन अप्लाई हुन्छ। तपाईँ हामीले रिफर गर्नुपर्नेको सङ्ख्या र हामीभन्दा पछि आबद्ध हुनेको सङ्ख्या, यो दुईवटा म्याचअप भयो भने लेभल 20 सम्म जान पाउँदछौँ। अर्को रहेछ लङ टर्म रेसिडुअल इन्कम, जस अन्तर्गत म यहाँहरूलाई सर्टमा भन्छु, यो तपाईँलाई धेरै कुरा थाहा छ, म आज बिना कुनै ढिलाइ भन्छु। लङ टर्म रेसिडुअल इन्कम प्रदान गर्नका लागि कम्पनीले 21वटा पुल निर्धारण गरेको छ। 21वटा पुलमा कम्पनीको प्रफिटको बराबरी रकम जहाँ पनि वितरण गर्ने हुन्छ। र यो कसरी वितरण गर्ने हुन्छ भने यो पुलमा कुनै पनि व्यक्ति क्वालिफाई हुनुपर्छ, जस्तो कि लेभल 1 क्वालिफाई हुनको लागि उसले कम्पनीको एउटा 500 पोइन्ट बराबरको ब्यालेन्स गरेर अगाडि जानुपर्ने हुन्छ। 500 पोइन्ट बराबर उसले आफूलाई क्यास गरेर क्वालिफाई हुन्छ। त्यस्तै गरेर 10,000 पोइन्ट क्यास गर्यो भने लेभल 5, 2,50,000 गर्यो भने लेभल 9, यसरी क्वालिफाई हुन्छ लेभल। र कम्पनीमा भएको 40% प्रफिटको मानिलिउँ 21 लाख युरो बराबरी प्रफिट भयो भने त्यो प्रफिटलाई 21वटा पुलमा निर्धारण गरेको छ कम्पनीले, र यो 21वटा पुलमा
21 लाखलाई बराबरी जति छ त्योलाई 21 वटा पुलमा बराबरी वितरण गर्दछ। सजिलोको लागि अहिले 21 लाख लियौँ, हरेक पुलमा कम्पनीले 1 लाख वितरण गर्ने गर्दछ। अर्थात् यदि कुनै पनि व्यक्ति पुल 1 मा क्वालिफाई भयो भने उसले पुल 1 को 1 लाख युरोबाट फाइदा लिन पाउँदछ। यदि कुनै पनि व्यक्ति पुल 10 मा पुग्यो भने उसले पुल 10 को 1 लाखबाट त पाउँछ नै पाउँछ, पुल 1 को 1 लाखबाट 1 देखि 10 सम्मकोबाट वितरण भएको त्यो फाइदा लिन पाउने गर्दछ। यसले के कुरा देखाउँछ मित्रहरू भने जति जति लेभल माथि गयो त्यति त्यति रेसिडुअल इन्कम बढ्या हुन्छ। अब यस पछाडि फेयर अफ लसको कुरा गरौँ। यो फेयर अफ लसको पनि एउटा कन्डिसन छ। कन्डिसन ध्यान दिनु होला मित्रहरू। रजिस्ट्रेसन भएको मितिले 14 दिनभित्र, रजिस्ट्रेसन भएको मितिले 14 दिनभित्रमा एउटा कन्डिसन पुरा गर्यौँ भने फेयर अफ लस प्राप्त गर्ने गर्दछौँ। रजिस्ट्रेसन भएको मितिले 14 दिनभित्र 4 जना टाइटानियम बिक्री गर्यौँ, उहाँहरूलाई टाइटानियम प्याकेज बिक्री गर्यौँ भने हामी 14 दिनमा 2150 युरो प्राप्त गर्न सक्छौँ। ओके, टाइटानियम सकेनौँ, 14 दिनमा 4 वटा गोल्ड प्याकेज बिक्री गर्यौँ भने हामी प्राप्त गर्दछौँ 1005 युरो। यो गोल्ड पनि सकेनौँ, रजिस्ट्रेसन भएको मितिले 14 दिनभित्र 4 वटा ब्ल्याक प्याकेज बिक्री गर्न सक्यौँ भने 350 युरो प्राप्त गर्दछौँ र 14 दिनमा 4 वटा व्हाइट प्याकेज मात्रै बिक्री गर्यौँ भने पनि 125 युरो प्राप्त गर्दछौँ। तर रजिस्ट्रेसन भएको मितिले 14 दिनभित्र गर्नुपर्ने बिक्री हो। यो बिक्री हो है, मेम्बर जोइनिङ होइन, मेम्बर बनाउने होइन, एजुकेसन प्याकेज बिक्री गर्ने कुरा गर्दैछु म। तर कम्बिनेसन अफ प्याकेज, 4 वटा प्याकेज सेम भएन, मानिलियो एउटा टाइटानियम, एउटा गोल्ड, एउटा ब्ल्याक, एउटा व्हाइट भयो भने अब चाहिँ के हुन्छ भन्दा सबभन्दा सानो प्याकेज जे छ त्यतातिर जान्छ। अर्थात् सानो प्याकेज व्हाइट भयो, 4 वटा व्हाइट भयो बराबर 125 युरो भयो भने त्यही आधारमा पाइन्छ। तर फेयर अफ लसको बारेमा अलिकति फरक पनि व्यवस्था भएको छ। यसको बारेमा म यहाँहरूसँग चर्चा गरिन, समय खेर फालिन। तपाईँहरू आफ्नो अपलाइनसँग बसेर अथवा ब्याकअप्समा स्टडी गर्नुहोला। अब अगाडि आउँछ एजुकेसन प्याकेज सेल्स बोनसको लागि लेफ्ट र राइट दुईवटा निर्धारण भएको छ। यो अन्तर्गत हामीले दुईवटा प्याकेज बिक्री गर्नुपर्ने हुन्छ। मानिलिउँ लेफ्टमा एउटा राइटमा एउटा 90 बिपी हामीले बिक्री गर्यौँ। दुईवटा प्याकेज बिक्री गरेपछि मात्रै एजुकेसन प्याकेज सेल्स बोनस पाइन्छ। ओके, एउटा 90 बिपी एउटा 90 बिपी लेफ्ट राइट भयो, यो दुईटै जोडिन्छ यहाँको सिस्टम मुताबिक 180 बिपी भयो, त्यसको 18 युरो हामी पाउँदछौँ। जबसम्म हामीले लेफ्ट राइट दुईवटा एजुकेसन प्याकेज बिक्री गरेनौँ तबसम्म हामी एजुकेसन प्याकेजका लागि क्वालिफाई हुँदैनौँ। अब हामीले दुईटा बिक्री गरिसक्यौँ, अब फरक परेन। मानिलिउँ राइटमा 450 बिपी भयो, लेफ्टमा 90 बिपी आउने बित्तिकै 1:3 को सुविधा दिएको छ कम्पनीले। यो 90 को 3 गुणा यो 450बाट लिन पाइन्छ। 9 त्यहाँ 27, 270 युरो। 450 पहिले थियो, यहाँ 90 आउने बित्तिकै 270 लिन पायौँ। 270 र 90ले हुन आउँछ 360, 36 युरो पायौँ। अब यो 450बाट 270 हामीले क्यास गरिसक्यौँ भने बाँकी रह्यो कति? 180 बिपी। अब राइटमा हामीसँग 180 बिपी छ भने लेफ्टमा 90 आउने बित्तिकै अब फेरि हुन्छ 1:2 रेसियो। अर्थात् 180 र 90ले हुन्छ 270, 27 युरो पायौँ। यो 180 पनि सिद्धियो, अब भयो 0 बिपी। अब केही पनि छैन, नो प्रब्लम। लेफ्टमा 90 आयो, कालान्तरमा कुनै दिन झुकेर राइटमा 90 आयो, फेरि पनि फरक परेन। 1:1 रेसियोमा 90, 90, 180 को 18 युरो हामी पाउँदछौँ। अर्थात् कम्पनीले हामीलाई यस्तो एउटा अत्यन्तै उदारवादी नीति दिएको छ। 1:3, 1:2, 1:1 यो तीनवटा मध्ये जुनै पनि कन्डिसन भयो भने यदि हामी पहिला क्वालिफाई भयौँ भने त्यसपछि कम्पनीले प्रदान गर्दछ। अर्को रहेको छ म्याचिङ बोनस। म्याचिङ लेभल 1, 2, 3, 4, 5 कम्पनीले निर्धारण गरेको छ, जसको लागि जरुरी छ 4 जना, 8 जना, 12 जना, 16 जना, 20 जना डिरेक्ट हामी आफैले एजुकेसन प्याकेज सेल्स गरेर पर्सनली स्पोन्सर गर्नुपर्छ। त्यतिले मात्रै हुँदैन, हाम्रो प्याकेज अपडेट हुनुपर्छ। लेभल 1 को लागि व्हाइट, 2 र 3 को लागि ब्ल्याक, 4 को लागि गोल्ड र 5 को लागि टाइटानियम। हुन्छ के त भन्दा हामी लेभल 1 क्वालिफाई भयौँ भने हाम्रो जेनेरेसन 1 ले जति कमाउनुहुन्छ एजुकेसन प्याकेजको सेल्स बोनस त्यसको 10% हामी प्राप्त गर्दछौँ। यो भनेको के भने 1:1, 1:2, 1:3 को एजुकेसन प्याकेजमा उनीहरूले जति कमाउनुहुन्छ त्यसको 10%। लेभल 2 क्वालिफाई भयौँ भने जेनेरेसन 1 बाट 10%, 2 बाट 10%।
3 क्वालिफाई भयो भने 1 बाट 10%, 2 बाट 10%, 3 बाट 10%, 4 क्वालिफाई भयो भने 1 बाट 10, 2 बाट 10, 3 बाट 10, 4 बाट 10%, एवं रीतले 5 क्वालिफाई भयो भने 1, 2, 3, 4, 5 सबैबाट 10% उहाँहरूले कमाएको एजुकेसन प्याकेज सेल्स बोनसबाट मात्रै हामी प्राप्त गर्दछौँ भने अहिले एपिक प्रमोसन चलेको छ मित्रहरू। एपिक प्रमोसन भनेको के हो भने हामीले खरिद गरेको प्याकेजलाई फ्रीमा अपग्रेड गर्ने, अर्थात् जे किन्यो त्योभन्दा एक स्टेप माथि जाने। जस्तो कि हामीले व्हाइट लियौँ भने त्यो अटोमेटिकली ब्ल्याक बन्छ। बेनिफिट के त भन्दा व्हाइटको 79 युरो हुन्थ्यो, ब्ल्याक किन्नलाई 279 पर्थ्यो भने डिस्काउन्ट पायौँ 200 युरो तिर्न नपरिकन, 200 युरो नतिरिकन ब्ल्याक पायौँ र C1 रिवार्ड पनि बढ्छ 100 युनिट, इन टोटल 400 युरो बराबर फाइदा हुन्छ। र ब्ल्याक प्याकेज लियौँ भने अटो अपग्रेड हुन्छ, गोल्डमा बेनिफिट हुन्छ, तिर्न पर्नेबाट 500 युरो फाइदा, 350 युनिट C1 रिवार्ड बढी हुने भएकोले 1200 युरो बराबरको बेनिफिट हुन्छ। गोल्ड लियौँ भने टाइटानियम पाउँछौँ हामी, बेनिफिट हुन्छ, तिर्नु पर्नेबाट 1700 युरो तिर्न पर्दैन, डिस्काउन्ट हुन्छ, 1250 युनिट C1 रिवार्ड हामीलाई बढी प्राप्त हुने भएकोले 4200 युरो बराबरको फाइदा हुन्छ भने टाइटानियम प्याकेज लियौँ भने हामी प्रोमा जान्छौँ र तिर्न पर्नेबाट 1500 युरो, 1750 युनिट C1 रिवार्ड बढी प्राप्त हुने भएकोले 5000 युरो बराबरको फाइदा हामी प्राप्त गर्दछौँ। हजुर, 5000 युरो बराबरको बढी फाइदा प्राप्त गर्ने गर्दछौँ। अब क्राउड वानमा आबद्ध नहुँदाखेरि पनि आफ्नो इच्छा भयो भने कुन प्याकेजबाट जाँदा सजिलो हो भन्दा टाइटानियम प्याकेज सर्वाधिक सुन्दर प्याकेज। हजुर, टाइटानियम प्याकेजबाट गयो भने हुन्छ के त भन्दा सर्वाधिक बढी C1 रिवार्ड 750 युनिट पाइन्छ र स्ट्रिमलाइन बोनस पाइन्छ 20 लेभलसम्म, त्यस्तै म्याचिङ बोनस पाइन्छ लेभल 5 सम्म, अनि विकली इन्कम हुन्छ 75000 युरोसम्म। अब यी चारवटा फाइदा प्राप्त हुने भएकोले पनि टाइटानियम प्याकेज सुन्दर चाहिँ हो, तर टाइटानियम प्याकेज महँगो छ, 2479 युरो लाग्छ। फेरि पनि म यहाँहरूलाई निवेदन गरौँ, यो 2479 युरो नतिरिकन पनि अहिलेको यो प्रमोसनमा मात्र 579 युरोबाट पनि टाइटानियम प्याकेज पाइन्छ। मानौँ 79 युरोबाट तपाईँ हामीले व्हाइट प्याकेज लियौँ, यो अटो अपग्रेड हुन्छ ब्ल्याक, अर्थात् 79 युरो तिरेको हामीले 279 को पायौँ। अब 779 को गोल्ड तिर्नको लागि 500 युरो थप्ने बित्तिकै गोल्ड पाउँछौँ, अटो अपग्रेड हुन्छ टाइटानियम। हेर्नुहोस् त, 79 युरो पहिला तिर्यौँ, 579 तिर्यौँ, टोटलमा 579 युरो, 79 पहिला तिर्यौँ, 500 फेरि तिर्यौँ, 579 युरोमा हामी टाइटानियम पायौँ। भयो के त, 2479 युरो पर्ने टाइटानियम 579 मा पायौँ, हाम्रो बचत भयो 1900 युरो, 1900 युरो र हामीले यो चारवटा सुविधा प्राप्त गर्यौँ। त्यसकारण यो इपिक प्रमोसनमा हामीले जति सक्छौँ टाइटानियम प्याकेज लिन जरुरी छ, तर यो चारवटा कुराप्रति विश्वास हुनेले मात्र यो लिनु, होइन भने 79 युरोको पनि लिनु हुँदैन मित्रहरू। विश्वास सबभन्दा ठुलो कुरा। आउनुहोस् पेमेन्ट डिटेलको बारेमा कुरा गरौँ। गिफ्ट कोड सबभन्दा सर्वाधिक यति बेला प्रिय भएको छ। जोइन गर्नका लागि पनि रजिस्टर गर्नका लागि पनि हामीले गिफ्ट कोड किन्नै पर्छ र भोलिका दिनमा हामीले कमायौँ भने त्यो विथड्र गर्दाखेरि पनि गिफ्ट कोड बेचेर पनि विथड्र गर्न सक्छौँ। यो पहिलो विकल्प। दोस्रो विकल्प बिटकोइन इथेरियमबाट पनि गर्न सक्छौँ पेमेन्ट विथड्र, तर बिटकोइन इथेरियम भनेको क्रिप्टो करेन्सी हुन्। क्रिप्टो करेन्सीको व्यापारिक कम्पनी क्राउड वान होइन, यहाँ बुझ्नु होला। यो पेमेन्ट डिटेल्सको लागि अल्टरनेटिभ पेमेन्ट मेथड मात्रै हो। बिटकोइन र इथेरियम दुईवटाको नाम लिइरहँदा म तपाईँहरूलाई के जानकारी गराउँ भने यति बेला संसारभरि 6650 भन्दा बढी सक्रिय र निष्क्रिय सहित जोड्दाखेरि 66500 भन्दा बढी क्रिप्टो करेन्सीहरू छन्। त्यति मध्येमा दुईटा मात्रै लिनुको अर्थ क्राउड वान क्रिप्टो करेन्सीको व्यापारिक कम्पनी होइन। यो दुईवटाबाट तिर्न सक्नेहरूले मात्रै तिर्नु होला, होइन नतिर्नेले नतिर्दा हुन्छ, किनभने यो सही कुरा पनि होइन। तपाईँसँग छैन भने नतिर्नुहोस्, आफूलाई जे मन लाग्छ त्योबाट तिर्नुहोस्। अर्को विकल्प छ क्रेडिट कार्ड, अर्को विकल्प छ ब्याङ्क ट्रान्सफर र क्रेडिट पेमेन्ट। यी धेरै वैकल्पिक रूपमा तपाईँहरूलाई अप्सन दिइरहँदा जुनबाट सही लाग्छ त्योबाट पेमेन्ट गर्नुहोस् र जुनबाट सही लाग्छ त्योबाट विथड्र गर्नुहोस्। यहीबाट गर्नुपर्छ, बाध्यता छैन।
अन्त्यमा म यहाँहरूलाई के भनौँ भने मैले जे प्रस्तुत गरेँ यो कम्पनीको तर्फबाट तपाईँहरूलाई लियरिङ फसाउनुको लागि अफर तथा इन्भिटेसन दिइरहेको छुइनँ, किनभने यो चाहिँ तपाईँहरूलाई कम्पनीको तर्फबाट इन्फर्मेसन पर्पजमा तयार भएको एउटा कन्टेन्ट मात्रै प्रस्तुत गरेको छु। तपाईँहरूलाई लागिरहेको होला कि यो फरक मान्छे हो, नो। तपाईँहरू जस्तै म पनि कम्पनीको एउटा एफिलिएट मेम्बर हुँ, कम्पनीबाट अपोइन्ट भएको म स्टाफ होइन, कम्पनीको मेसेज जस्ताको तस्तै राख्ने काम गरेको छु, त्योभन्दा बढ्ता मैले केही पनि गरेको छुइनँ। त्यसैले तपाईँहरूले आफ्नो तर्फबाट व्यक्तिगत जिम्मेवारी लिएर निर्णय गर्न हार्दिक अनुरोध गर्दछु र एफिलिएट मेम्बरहरूलाई एउटा आग्रह गर्दछु, कम्पनीले इलिगल भनेर करार गरेको छ, कम्पनीको प्लानलाई तपाईँहरूले सर्वसाधारणलाई फसाउने गरी अभिव्यक्ति दिनुभयो र त्यसको कम्प्लेन कम्पनीमा पुग्यो भने तपाईँको एकाउन्ट सिज हुन्छ र तपाईँले जीवनभर क्राउड वानको मेम्बर हुन पाउनुहुन्न। त्यसरी कम्पनीको जस्ताको तस्तै खबर दिन हुन आग्रह गर्न चाहन्छु। योभन्दा पछाडि मेरो प्रेजेन्टेसन सकिन्छ, तथापि सक्नभन्दा अगाडि म एक दुईवटा कुरा भन्न चाहन्छु। अहिले भर्खरै नेपालको मिडियाबाजीका कुरालाई लिएर पनि धेरै चर्चा भएको छ। हेर्नुहोस्, कुनै पनि पत्रिकाले आफ्नो तर्फबाट कुनै पनि समाचार सम्प्रेषण गर्नु त्यो पत्रिकाको धर्म हो। कुनै पनि पत्रकारले आफूले बुझेसम्मको कुरालाई आधिकारिक रूपमा पत्रिकाको पत्रकार भएको नाताले, स्तम्भकार भएको नाताले त्यो कुरो लगेर पेश गर्नु उसको धर्म हो। यहाँ नबिर्सौँ मित्रहरू, अहिलेसम्म नेपालको पत्रकारिताको पत्रिकामा आएको मेसेजले एउटा कुरालाई सबभन्दा ठुलो आवाज उठाएको छ, त्यो के हो भने लगानी पलायनता। नेपाल र नेपालीको लगानीलाई कसैले गलत रूपमा प्रयोग गर्यो कि भनेर पत्रिकाले लेख्नु र पत्रकारले त्यो आफ्नो स्तम्भमा लेख्नुलाई यसलाई गलत भन्नु हुँदैन। यो त नेपालीहरूको हितको लागि बोलिएको एउटा आवाज हो, नेपालीको हितको चिन्तन हो। यो फरक कुरा हो कि पत्रकार जो स्तम्भकार बन्धुहरू हुनुहुन्छ उहाँहरूले सबै कुरा थाहा पो पाउनु भएन। थाहा नपाउनुमा उहाँको अपराध छैन। क्राउड वानमा जो लाग्नु भएको छ तपाईँहरूले एजुकेट गर्नुहोस्, सत्य कुरो भनिदिनुहोस्। क्राउड वान लगानी कम्पनी होइन, त्यसकारण लगानी पलायनता छैन। क्राउड वान नेटवर्क कम्पनी होइन, त्यसैले क्राउड वानले नेटवर्क गरेको छैन। क्राउड वानले सेयर बिक्री गरिरहेको छैन, त्यसैले नेपालले सेयर किनेको छैन। अब रह्यो कुरो अन्तिममा क्राउड वानबाट एजुकेसन प्याकेज किन्नु नै अपराध हो भने चाहिँ एउटा कुरा, जर्मनको एडिडास जुत्ता म जहिले पनि भन्ने गर्छु, विदेशमा भएको जुत्ता किन्ने कि जर्मनको एडिडास जुत्ता किन्नै नपाउने भनेर नेपालले ब्यान गर्यो भने नेपालको शिखर जुत्ता लाउँछु म। अनि जापानको साइको घडी किन्न पाउँदैन भने नेपालको उत्पादनको डोल्मा घडी लाउँछु म। इन्डियामा बनेको पेप्सोडेन्टको टुथपेस्ट किन्न पाउँदैन भने नेपालको एभरेस्ट र ब्राइटर टुथपेस्ट किन्न चाहन्छु म। यो फरक कुरा हो। हेर्नुहोस्, प्रडक्ट किन्न पाइन्छ। प्रडक्ट किन्दैमा प्रडक्टको बारेमा तिरेको पैसा लगानी होइन र त्यो लगानी पलायनता होइन। अब मैले भर्खरै एउटा एभरेस्ट र ब्राइटर टुथपेस्ट जस्ता कुरा गरेँ, डोल्मा घडीको कुरा गरेँ, यसको बारेमा सरकारलाई एजुकेट गर्ने तपाईँ हाम्रो पनि धर्म हो। म अहिले पनि भन्छु, क्राउड वानमा तपाईँले सदस्यता लिइरहँदा तपाईँलाई अपराध लाग्छ भने तपाईँ सोझै जानुहोस्, मबाट अपराध भयो सरकार, मलाई माफ गर्नुहोस् भनेर तपाईँ अहिले नै छुट लिनुहोस्। तर क्राउड वान वास्तवमा नेपाल र नेपालीको लागि आवश्यक प्लेटफर्म मित्रहरू। योभन्दा बाँकी तपाईँहरूले अत्यन्तै राम्रो बुझ्नुहुन्छ। अन्तिममा म यहाँहरूको सकल शुभमको कामना भन्दै यहाँहरूबाट बिदा हुन्छु प्रेजेन्टेसनबाट र माइक्रोफोनमा म निम्ताउँछु मेरा आदरणीय सर, मेरो मेन्टर नेम सरलाई। थ्याङ्क यू भेरी मच। ओभर टु नेम सर। थ्याङ्क यू, एक्सिलेन्ट प्रेजेन्टेसन जीवन सर। थ्याङ्क यू अगेन। तपाईँको डेली प्रेजेन्टेसन सँगसँगै एनालाइटिकल तरिकाको गभर्मेन्टसँगमा हामी अथवा नेपाली समुदायमा आएको हरेक कम्बाइन्डको एजुकेसन डेलिभर गर्नुहुन्छ, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। विशेष गरी रेगुलर 3 जना त्यो क्वालिटीको साथीहरू हुनुहुन्छ, उहाँहरूको साथ नभएको भए सायद हामीले यो निरन्तरता दिनेमा हामी सम्भव हुन्थेन। उहाँहरूको
को लागि उहाँहरू धेरै मेरो तर्फबाटको धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको सहयोग लिएर नै हामी सक्दो धेरै हाम्रो नेपाली समुदायमा हामीले पुर्याउने गरेको छौँ। यद्यपि पत्रिकामा आएकोमा मलाई कुनै चाहिँ छैन, हामीलाई त्यो भन्नुपर्छ। किनभने त्यो जुनै तरिकाले आए तापनि सायद 2 लाख नेपाली या कति नेपालीलाई त पुर्यायो, कमसेकम रङ नै हो भनेर उसले सुने तापनि क्राउड वान भन्ने त कानमा त पुग्यो। तर भोलि जब उसले खोज्दै आउँछ नि क्राउड वान, मलाई एकजना साथीले कन्ट्याक्ट पनि गर्नुभयो। क्राउड वानको बारेमा न्युज पाएँ, तर त्यसको बारेमा के रहेछ भनेर खोज्दाखेरि मैले तपाईँको भिडियो पाएँ र तपाईँलाई म कन्ट्याक्ट गर्न चाहेको। त्यस्तो पनि रहेछ, नराम्रै सम्प्रेषण दिन्छु भन्दाखेरि पनि त्यसले राम्रो रिजल्ट ल्याउँछ। सो मलाई त्यसकोमा चाहिँ के हो छैन। यो न्युजहरूले सत्य न्युज चाहिँ एक दिन निक्लिन्छ, देखिन्छ। यो प्रयास मैले अस्ति पनि अनाउन्स गरेको थिएँ। आज पनि लगभग करिब 300 जना पुग्यौँ हामी एटेन्डिजहरूमा। यतिमा कुन देशबाट हुनुहुन्छ या यदि तपाईँ मैले अहिले नाम पुकार्दै जाँदाखेरि त्यो देशको पर्नु भएन, आएकै छ भने मलाई मेसेज पठाउनुहोस्। 26 देश 27 देशकोमा पुगेको छ अहिलेसम्ममा। र अस्ति मलाई त्यही पुकार्दाखेरि एकजना फेरि अर्को थपिएको थियो। त्यस्तै जापान, कोरिया, अस्ट्रेलिया, हङकङ, नेपाल, इन्डिया, मलेसिया, UAE, साउदी अरेबिया, बहराइन, कतार, कुवैत, इजरायल, साइप्रस, टर्की, USA, क्यानाडा, UK, पोर्चुगल, होल्यान्ड, पोल्यान्ड, इराक, अफगानिस्तान, अलिकति यता र उता भयो तर नाम लेख्दै जाँदाखेरिको क्रस भयो, भुटान, जर्मनी र ओमान एन्ड साउथ अफ्रिकाबाट पनि अस्ति सम्पर्क गऱ्यो। डरबानबाट एकजना अटेन्ड गर्दै हुनुहुँदो रहेछ। साउथ अफ्रिकाबाट पनि के भन्छ छ, त्यतातिर पनि सानो समूह भए तापनि यदि मैले अहिले नाम लिँदाखेरि गुमेको कुनै के अरे नाम छुटेको छ भने मलाई सम्पर्क राख्नुहोस्, म यो नोट गर्न चाहन्छु। यसलाई नेपाली समुदायमा हामी सक्दो धेरै समुदायमा पुर्याएर मतलब हाम्रो सङ्ख्या बढाउनुको लागि यो एउटा ठुलो प्रयास हो। अहिलेसम्म कति देशमा पुगेको रहेछ र अबको 6 महिनामा हामीले कहाँसम्म पुर्याउँछौँ, हाम्रो यो प्रयास जारी रहन्छ। र क्राउड वानलाई पत्रकारिताहरूले अथवा कसैले व्यक्तिगतमा आफू लाग्दाखेरि चाहिँ राम्रो, आफू नलाग्दाखेरि नराम्रो भन्ने पनि एउटा रहेछ। म आज नामै लिन चाहन्छु किनभने म रेकर्डै लिन चाहन्छु। यही जुम कलमा सोसियल मिडिया मैले बुझेको अहिलेसम्म बुझेकोमा सोसियल प्लेटफर्म रहेछ भनेर टेस्टिमोनियल बार टेस्टिमोनियल दिने पत्रकारले आज अस्ति लेखेकोमा के भन्छ पाप धुरीबाट कराउँछ भनेर देखाएको छ, के अरे लेखेको छ त्यो कमेन्ट। उहाँ हुनुहुन्छ टीका अधिकारीजी, यहाँ UK को पत्रकार हुनुहुन्छ। तपाईँ एउटा हिजै पत्रकार तपाईँसँगकै कलिग पोर्चुगलबाटको योगेन्द्र मिलन छन्टेल चाहिँ प्रेजेन्टेसन दिने, तपाईँ दुईजनाकैमा गर्ने भनेपछि पत्रकारमा कोही अन्डरस्ट्यान्डिङको फरक हो यो। तपाईँ एक आफूलाई हुँदाखेरि पत्रकारिता आफ्नो हातमा लेख्यो भन्दैमा आफूले राम्रो लेखिदिने, आफू नहुँदाखेरि नराम्रो लेखिदिने भन्नेको पत्रकारिताको धर्म त्यही हो भने तपाईँको पत्रकार आफ्नो वेट आफैले त्यहाँ तुलना गर्नुहोस्। हामी पत्रकारिताको के अरे लेभलको मान्छेहरू होइन, हामी त्यो पत्रकारिता गर्न केही जान्दैन। तर यति जानेको छ हामी पनि कोही अभियन्ता हो, हामी पनि केही गर्न चाहन्छ, हामी पनि केही रिजल्ट मेकरहरू हो। हामी रिजल्ट गर्छौँ, हामी हार्ड वर्कर हो। हामी 24 घन्टा मात्रै होइन, 7 दिन होइन, वर्षौं दिन योलाई पुर्याएर गराएर चाहन्छु। गभर्मेन्ट लेभलमा पुर्याउनुको लागि, नेपाली समुदायमा यसले प्रभाव पार्नुको लागि र यो फाइदा दिलाउनुको लागि हामी लागि परिरहन्छौँ। पत्रकारकोमा लेख्यो भन्दैमा कोही भन्दामा चाहिँ हामी पछाडि हट्नेवाला छैन। र बरु यसलाई कसरी एजुकेट गर्न सक्छ भन्नेतिर हामी ध्यान दिन्छौँ। हाम्रो पनि न्युज आउँछ, हामीले पनि लेखेका आउँछौँ। अब हामी यो तरिकाले अगाडि बढ्न चाहन्छौँ कि हामी पोजिटिभ न्युजबाट आउँछौँ। अब पोजिटिभ र नेगेटिभ न्युजको कसको कुन न्युज आउने रहेछ र कसले जित्ने रहेछ। यदि क्राउड वान, हामीमा क्राउड वान प्रति शङ्का थियो, क्राउड वानले गरेको कतै दोजी थियो, हामीलाई त्यस्तो खालको हामी आफैमा कन्फिडेन्ट थिएन भनेको भए आज यसरी छाती फुल्याएर बोल्न सक्ने थिएन। आज त्यो तरिकाले लिएको छ, त्यति दुःख गरेको छ, यो दुःख गरेको अनुसार हामीले त्यही प्राप्त पाएर नै आज हामी अरूलाई सेयर गर्दैछौँ। हामी जस्तो लाखौँ के भन्छ नेपाली समुदायमा हामी पुर्याउन चाहन्छौँ। लाखौँ मान्छेलाई हामी सेल्फ इम्प्लोइडमा इन्कम जेनेरेट गर्न मात्रै होइन, उसको
कन्फिडेन्ट, उसलाई नलेज, उसलाई स्किल बढाउनेमा मद्दत दिन चाहन्छौँ। अनि जसले गर्दा आफ्नो जीवनमा केही एक प्रकारको उसले आफूलाई मात्र होइन, मैले अरूलाई पनि दिने, मद्दत दिने, मेरोमा पनि एउटा सेटिस्फ्याक्सन हुन्छ। एकतिर कसैलाई मद्दत दिन सक्ने उसको क्षमता वृद्धि हुन्छ र उसले त्यो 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 तरिकाहरू सबैको त्यो नलेज बढाउन जान्छ। जब त्यो हामी सबैले बढाउँछ नि, त्यो अफकोर्स के अरे इकोनोमिकमा डेभलप, इकोनोमिक गभर्मेन्टलाई सपोर्ट हुन्छ, गभर्मेन्टले हाम्रो प्रति सुन्ने आधार हुन्छ र सुन्छ भने यो प्रेस गराउनुको लागि यतिखेर सङ्घर्षको रूपमा छ। तर त्यो सङ्घर्षमा भने हामीमा जतिको एनर्जी छ त्यो चाहिँ हामी छिट्टै रिजल्ट बनाउनेवाला छ। त्यसको लागि मैले एभ्री डे भन्ने गरेको छु, हामी पछाडि बिहानदेखि हामी काम गरिरहेको छ। त्यो रिजल्टमा पुर्याउनुको लागि केही समयमा हामी त्यो रिजल्टमा पुग्छौँ र हामीलाई यसको बाट हामीले फाइदा लिने। विशेष गरी 14 नोभेम्बरमा जब मिक्सचर आउँछ, यो मिक्सचरले म्यासिभ टन रिजल्ट ल्याउँछ। त्यो रिजल्ट ल्याइसकेपछि फेरि बल्ल हामीले धेरैलाई पोजिटिभमा धकाल्ने हामी नै हो। विशेष गरी पहिलो पटक आउनु भएको छ भने सायद तपाईँको लागि प्रेजेन्टेसन्समा के कति कभर गर्नुभयो। यतिखेर के भन्छ, पहिलो पटक आउँदाखेरि कम्पनी 22 महिना हुँदाखेरि 22 महिनासम्ममा धेरै चिजहरू प्रगति गरिसकेको अवस्था छ। सुरुबाटै आउँदै बुझ्दै आउनेहरूको लागि त एभ्री महिना नयाँ नयाँ प्रोडक्ट आएर हामी सिकिराख्नु पर्ने छ, हामी गरिराख्नु पर्ने छ भने एकैपटक आउँदाखेरि झन् अवश्य पनि तपाईँलाई सबै चिज कुरा बुझ्नु चाहिँ सक्दैन। र मानवकै नाता उसले पनि, मानसिकताले पनि के अरे आफ्नो एउटा ह्युमन बिइङ हामीमा जुन के भन्छ सबै इन्फर्मेसन क्याप्चर गर्ने जति नै राम्रो भने तापनि त्यसको रिफ्लेक्सन आफूमा पर्ने भनेको चाहिँ 50% 40% मात्रै हुनसक्छ। तर यसले तपाईँलाई आज कमसेकम यो एक दिन मात्रै होइन, हामीले डेली गर्छ। आज बुझ्नु भएन भने भोलि आउनुहोस्, भोलि भएन भने पर्सि आउनुहोस् र एक दिन तपाईँले राम्रो बुझिसकेपछि डिसिजन गर्नुहोस् कि यो तपाईँको लागि हो या होइन। नहुन सक्छ यो सबैलाई होइन। यदि यो कसको लागि होइन, अरूलाई काम लगाएर म आफू चाहिँ लुकीछिपी बसेर काम गरेर अरूलाई दिन्छु भन्ने अरूप्रतिको आशाको तरिकाले आउनु भएको छ भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। तर तपाईँले होइन, मैले 1 घन्टा त किन नहोस्, दिनमा आधा घन्टा त किन नहोस्, मैले जति यो फेसबुकमा मैले समय दिन्छु नि, यो टेक्नोलोजीमा मैले समय दिन्छु नि, यो समय म यहाँनिर दिन्छु भनेर तपाईँले त्यो कमिटमेन्ट मात्रै गर्नुहोस्। इभन दिनको आधा घन्टा पनि तपाईँको लागि वर्ष हुन्छ। आधा घन्टा, दिनको आधा घन्टा, 30 दिनको 15 घन्टा हुन्छ। 30 दिनमा 15 घन्टा दिने भनेको तपाईँको 2 दिनको के अरे फुल टाइम जब हो। 2 दिनको फुल टाइम जब 1 महिनामा तपाईँले प्राप्त गर्नु। तर त्यो कमिटमेन्ट, त्यो माइन्डसेट के गरेको हो, त्यत्तिकै झुन्डेर बसेको होइन कि त्यो सेट गरेको तपाईँको प्लान, एक्सन प्लान चाहिँ तपाईँले गरेको चाहिँ गरेमा चाहिँ तपाईँले रिजल्ट बनाउन सक्नुहुन्छ। जति नै बुझे तापनि सबै बुझे तर मैले रिजल्ट गरेन भने त्यो पनि काम छैन। रिजल्ट, इफ यु क्यान मेक रिजल्ट छैन भने त्यसको ज्ञान भएर पनि केही पनि प्राप्त गर्न सक्दैन। त्यसले गर्दा रिजल्ट गर्नु यहाँ सजिलो छ। विशेष गरी यो मिक्सचर आइसकेपछि रिजल्ट गर्न सजिलो हुन्छ, किनभने क्राउड वानको मोडल आफूमा के भन्छ त्यो मोडल, त्यो बिजनेस, त्यो अथवा त्यो एकतिर छँदैछ भने त्यसलाई फेरि सपोर्ट दिने लाइफ ट्रेन्ड्स एकतिर छ, अफिलको एकतिर छ भने मिक्सचरले चाहिँ गेमिङ इन्डस्ट्रिजलाई पुसअप गराउँछ। गेमिङ इन्डस्ट्रीलाई पुसअप गराउँदाखेरि हामीले के मात्रै गर्नुपर्छ भने सेयर गरेर सक्दो धेरैलाई पुर्याउने छ। त्यो गर्नाले हामी चाहिँ क्युअप हुन्छ, हामी चाहिँ रिफरल माथि हुन्छ। ठ्याक्क त्यसपछि चाहिँ हामीले फेरि महिने पछि जब इन्कम जेनेरेट गर्छ नि, त्योबाट आउने बल्ल हामीलाई त्यहाँनिर भरोसा हुन्छ कि इन्कम आइसकेपछि। अब इन्कमको कुरामा नेपालकै कन्टेक्स्टमा यो पनि त्यही प्रोसेसमा छ। यो पनि सायद गभर्मेन्टले सुन्ने पक्षमा पुगेको जस्तो लाग्छ, आउला ढिलो ठुलो। तर यो जति डिजिटल एरा, डिजिटलमा अनि मोबाइलमा र अनलाइनमा, यो 3टा चिजको चाहिँ अबको भविष्यमा केही समयसम्म अथवा एटलिस्ट 15-20 वर्षकोमा योभन्दा अरू चिज, नयाँ चिज अथवा योभन्दा त्यस्तो टेक्नोलोजी नआउला भन्ने सक्दैन, आउँछ। तर यो चिजहरू अझै लङ सस्टेन हुन्छ, किनभने यसले धेरै फड्को मारिसकेको छ यो टेक्नोलोजीहरूले। मोबाइल र अनलाइन र के भन्छ डिजिटल, यो 3टा प्रोडक्टहरूको प्रमोसन र यसलाई नै आफ्नो सर्भिस, यसैलाई नै आफ्नो प्रोडक्ट गराउँदा कम्पनी फिनटेक, फाइनेन्सियल टेक्नोलोजीकोमा पनि पुग्नु स्वाभाविकै हो। त्यसलाई पैसा, अबको पैसा
कोइन पैसा क्यास पैसा वालेटमा बोकेर झोलामा बोकेर हिँड्नु अब पाउँदैन। अब क्यास पैसा हेर्नुको लागि म्युजियम जानुपर्छ। अब एभ्रिथिङ इज अन मोबाइल। मोबाइलबाट हरेक चिज सक्छ भने पेमेन्ट गर्नु पनि मोबाइलबाट अलरेडी छ, तर कति छ आफ्नै एउटा कन्ट्रोलभित्र। जति पनि कन्ट्रोल गरेको, इक्जाम्पल नेपालकै कुरा गऱ्यो भने ई सेवाले आउटसाइड नेपाल गर्न सक्दैन, विदिन नेपाल मात्रै गर्छ, किनभने त्यो त्यसरी मोडल कन्ट्रोल गरेको छ। तर वेयरएज हरेक संसारमा 180 वटा देशको 180 वटा करेन्सी छ। त्यो एक आपसको ट्रेडिङको आफ्नो आफ्नो रेट, आफ्नो आफ्नो भ्यालु छ, आफू आफू ट्रेड गरेछ। कोही एकदम हाई ट्रेडिङहरू हुन्छ नि, कोही लो ट्रेडिङ हुन्छ भने रेटमा एउटै क्यास पैसा, एउटै कागजको पेपर हो। कसैको पैसा चाहिँ एकदम के भन्छ धेरै हुने, कसैको चाहिँ अलिक थोरै हुने। त्यो यस्तो चिजलाई पनि यो फिनटेकले ल्याएर अबको भविष्यमा डिजिटल करेन्सी अथवा क्रिप्टो करेन्सी, जुन करेन्सी चाहिँ एउटै भ्यालुमा संसारको जुनै पनि ठाउँबाट गर्दा एउटै भ्यालुमा के अरे कारोबार हुन्छ। अनि त्यही कारोबारमा चाहिँ क्राउड वान जाँदैछ। अफकोर्स डिजिटल मोबाइल अनलाइन भएको कम्पनी त्यो एउटै कारोबारको करेन्सीमा जानु एकदमै के भन्छ सान्दर्भिक हो। र त्यो त्यसको भ्यालु पनि फेरि डिमान्ड अनुसार त्यो बढ्ने कुरा हो। सप्लाई र डिमान्डमा बढ्दै गयो भने भोलि हामीले त्यो पनि आज कम्ती मात्रै बनाएर राख्दाखेरि पनि त्यो भोलि भ्यालु अप भयो भने झन् त्योबाट पनि फाइदा हो भने हामी कमसेकम अहिलेसम्म चाल नपाएका साथीहरू भन्दा अथवा समुदायमा भन्दा तपाईँ हामी अलि एक कदम अगाडि आइपुगेको छौँ। हामीले आज सिकेर भोलि यसको रिजल्ट बनाउने छ भने अभियसली हामी राइट ठाउँमा आएको छ। त्यसको पनि सरकारले सुविधा दिन्छ। तर विदेशमा बस्ने अथवा म जस्तो युकेदेखि लगायत बेग्लै देशमा बस्नेहरूलाई चाहिँ यदि तपाईँले बुझ्नु भएको छैन बिटकोइनको बारेमा, इथेरियमको बारेमा, क्रिप्टो करेन्सी भनेको के हो भन्ने बुझ्नु भएको छैन भने, ब्लकचेन भनेको के हो बुझ्नु भएको छैन भने यसको बारेमा अलिकति टाइम दिएर स्टडी गर्नुहोस्। क्राउड वानमा भलै तपाईँलाई क्राउड वान नहोला रे, तर क्राउड वान त एउटा कम्पनी हो जुन कम्पनी एउटा मास एडप्सन्समा आएको छ। इभन देन सबैले यो नगर्ला होला। अहिलेसम्म कति साथीहरूले फेसबुक नचलाएकोहरू छ, दे डोन्ट लाइक द्याट्स ओके, गर्नै पर्ने भन्ने छैन, त्यति हो, कमी छ त्यस्तोहरू भने क्राउड वान पनि यहाँ सबैलाई हुन सक्दैन। तर जसले क्राउड वानै नभए तापनि ब्लकचेन, बिटकोइन, इथेरियम अथवा क्रिप्टो करेन्सी भनेको के हो भन्ने चाहिँ योबाट अभोइड गर्न सक्दैन। हामी कुनै न कुनै तरिकाले त्यहाँनिर हामी जानै नै पर्छ, हामी सबै जानै पर्छ। त्यसले गर्दा क्राउड वानको बारेमा सँगसँगै क्रिप्टो करेन्सीको पनि तपाईँहरूले ज्ञान लिनुहोस्। योबाट फाइदा लिनुको लागि अफकोर्स एजुकेसन नै सबैभन्दा ठुलो हो। एजुकेसन आफूले स्किल्स दिने हो, एकाडेमिकल एजुकेसन, सर्टिफिकेट पाउने एजुकेसन भन्ने त्यो आफ्नो ठाउँमा छँदैछ। तर द्याट डज नट मिन क्वालिफिकेसनको उमा नपाए पनि अरू नलेज अरू स्किल चाहिँ काम नलाग्ने भन्ने होइन। झन् विशेष गरी यो अन्टरप्रेन्योरको सिपमा, अन्टरप्रेन्योरमा एकाडेमिकल लेभलमा भन्दा पनि यस्तो खालको माहौल, किनभने लाइक माइन्डेड मान्छेहरूले जसले रिजल्ट बनाएको छ त्योबाट हामीले सिक्ने एकदमै जरुरी छ। र यस्तै तरिकाले हामीले यसलाई रिजल्ट गराउने चाहिँ र एउटा के भन्छ पोजिटिभ एटिट्युड बनाउनुकै लागि हामीले यो डेली नियमित रूपमा हामीले गरेका हौ। अगाडि बढ्दै जाँदा एक दुईजना पत्रकारले लेख्यो होला या कतैबाट होला, कहीँ न कहीँ त्यस्तोहरू हुन्छ नै। विशेष गरी आफ्नै समुदायलाई हाम्रै देशको तरिकाकोमा हाम्रै भाषाहरूमा आउने खबरहरूले चाहिँ हामीलाई नै टार्गेट गरेको हुन्छ, हामीलाई नै त्यो चासोको विषय हुन्छ। त्यसैले गराउँदाखेरि अलिकति के भन्छ त्यस्तो दोधारोको बेलामा बनाउने स्थिति पनि हुन्छ, अथवा त्यसलाई केही बहसहरू, त्यसको रेस्पोन्सहरू हामीले कसरी गर्ने भन्नेको विषयहरू बन्छ। यद्यपि त्यो जति नै आएर जति भए तापनि कम्पनीबाट हामीलाई जुन सपोर्ट पाएको छ, कम्पनीले अलरेडी नेपालीको लागि हामीलाई त्यो रेस्पोन्स दिइसकेको अवस्था छ। हामीले नेपाली समुदाय हामीले क्राउड वानकोमा छापा लगाइसकेको छ। उनीहरूले अस्तिको अनलाइनमा पनि गएर हेर्नुभयो भने गएको 3टा इभेन्टमा के अरे माउन्ट एभरेस्टको पिक्चर इन हुन्छ। त्यो पहिलो पिक्चरमा होल वर्ल्डमा देखाउँदाखेरि त्यो हाइएस्ट हाइट पनि देखाउँछ। त्यसको मतलब दे रेस्पेक्ट, हामी नेपाली समुदायको लागि उहाँहरूले रेस्पेक्ट गरेको छ। उहाँहरूको लिस्टमा छ। नेपाल समुदायमा पनि एउटा देश हो, अन्डर डेभलप कन्ट्रिज हो जहाँ योबाट फाइदा लिन सकिन्छ भन्ने हामी छापा के भन्छ लगाइसकेको छ भने
मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्न चाहन्छु, यदि हामी अफ्रिका रिजनमा जस्तो जहाँ सेफर चलेको छ, के भन्छ ट्रिब्युट चलेको छ, नाइजेरियामा सेफर चलेको छ, साउथ अफ्रिकामा, नेपालकोमा पनि प्रोडक्ट विशेष गरी डिजिटल प्रोडक्टले क्राउड वानको आज पार्टनर कम्पनी बनेर नेपाली समुदाय अथवा नेपालभित्र कुनै टेक्नोलोजी छ जुन टेक्नोलोजीले चाहिँ हामीले मास एडप्सन लिन सक्छ अथवा धेरै फाइदा लिन सक्छ, कसले बनाएको छ, कुनै नेपालीले त्यस्तो बनाउनु छ, त्यो एउटा प्रोडक्ट बन्छ जसले गर्दा हामी सबैले प्रयोग गरेर फाइदा लिन सक्ने त्यस्तो खालको कोही व्यक्ति हुनुहुन्छ भने मलाई सम्पर्क गर्न पठाउनुहोस् या गराइदिनुहोस्। उहाँहरूसँग हामी पनि आफ्नै प्रोडक्ट क्राउड वानको सँगसँगै यो चाहिँ पर्टिकुलरली नेपालीको लागि भन्ने एउटा प्रोडक्ट सहित हामी अगाडि बढ्न चाहन्छौँ। त्यो पनि भोलि अहिलेसम्म के गर्ने कसो गर्ने पाइपलाइनहरूमा छ, तर अझै तपाईँहरूबाट कसैबाट त्यस्तो आइडियाहरू छ, कोही एप बनाउने इन्जिनियर्सहरू, राम्रो डेभलपर्सहरू, सफ्टवेयर डेभलपर्सहरू छ जसले नेपालकै बारे फोकस गरेको छ, टुरिज्ममा फोकस गरेको छ, त्यसले अलिकति ठुलो सङ्ख्यामा एडप्सन लिन सक्ने खालकोहरू छ भने त्यो पनि ल्याउनुहोस्। त्यसलाई कसरी अगाडि बढाउँदाखेरि हामीले त्यसलाई प्रमोट गर्न सक्छ, त्यो सँगसँगै हामी कोलाबोरेटिभली हामी कम्पनीमा फरवर्ड गराएर त्यसलाई पनि ल्याउन सक्छ। त्यसले हामीलाई ठुलो इम्प्रेसन दिन्छ। त्यसले अहिले जति अफ्रिका र नाइजेरियाको मोडल लिएर अरूसँग के अरे हामीले के भन्छ प्रेजेन्टेसन दिइरहेको छ, त्यस्तै प्रेजेन्टेसन हामीले पनि नेपालमा त्यो ल्याउन सक्यो भने हामी एक स्टेप अगाडि बढ्छ। त्यसले गर्दाखेरि कोही कसैकोमा छ भने फेरि पनि जानकारी गराउनु होला। आज मैले हिजो नाम पुगारिराखेको थियो, तर आज उहाँ आइसक्नु भएको रहेछ। मलाई आज लेट, तर आई वान्ट टु हियर फ्रम हिम। अघिसम्म मैले देखेको थिएन। पहिला उहाँबाट सुनौँ, त्यसपछि म को होस्टहरूतिर जान्छु। उहाँ हुनुहुन्छ, अस्ति नै पनि ग्लोबलमा पनि बोलिसक्नु भएको हुनाले म उहाँको स्वर, उहाँको भनाइ चाहिँ म यहाँ रिक्वेस्ट गर्न चाहन्छु। आशा छ उहाँले मलाई सुन्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ के भन्छ अल द वे दार्चुलाबाट हरि शर्मा पाङ्गेनी सर। उहाँलाई म उहाँको एक गभर्मेन्ट सिनियर इम्प्लोइ हुनुहुन्छ, डिस्ट्रिक्ट लेभलको एक्जिक्युटिभ इम्प्लोइ हुनुहुन्छ र पनि यो प्रति उहाँले नेपाल डेभलपकोमा के भन्छ यस्तो चिजलाई हामीले स्वागत गर्नुपर्छ, यसमा हामी एजुकेट गराएर नेपालमा समृद्धि बनाउनुपर्छ भन्ने एउटा उहाँको एक प्रकारको कस्तो एकदम सोलिड त्यो माइन्डेडको हुनुहुन्छ। इभन ग्लोबल लेभल नै बोलिसकेको हुनाले उहाँबाट पनि आज हामी केही सुन्न चाहन्छौँ। हरि सर, वेलकम टु सो। एन्ड तपाईँकोबाट केही सुन्न चाहन्छौँ हजुर। ल सबै पार्टिसिपेन्टहरूलाई, मलाई सुन्दै हुनुहुन्छ नेम सर? हजुर, नमस्कार। हजुर हजुर नमस्कार हजुर। ल यहाँलाई मलाई बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। क्राउड वानमा म पञ्चाङ्ग हेल्थ नामको उसबाट सदस्य बनेको छु र म मात्र 2 जना सदस्य बनेको छ। हालाकि तोकिएको टाइमभित्र चाहिँ नि मैले त्यति धेरै गर्न सकिनँ, ड्यु टु जबको अब्लिगेसनले गर्दाखेरि त्यति समय दिन सकेको छैन र सुदूरपश्चिममा यो जुम मिटिङ बाहेक तत्सम्बन्धी अन्य विषयहरू डकुमेन्टहरू प्राप्त नभएको हुनाले मैले थप काम गर्न सकेको छैन। एउटा खुसीको कुरा, नेपालमा हिजो मात्रै कुनै कम्पनीको माध्यमबाट यो बिजनेसलाई लेगलाइज गरेको भन्ने खबर सुन्नमा आएको छ। भेरिफाइड कुरा के हो मैले बुझ्न त सकेको छैन। आधिकारिक कुरोहरूमा नेम सरबाटै केही आउला कि भन्ने अपेक्षामा छु। र पनि नेपालभित्र रहेका यस क्राउड वानका मेम्बरहरू जो हुनुहुन्छ, सिनियर लिडरहरू, उहाँहरूले यस विषयमा थप जानकारी दिनुहुन अनुरोध पनि गर्छु। अहिले नेपालमा कोभिड-1 को वैश्विक महामारीका साथसाथै यसबाट करिब 1.25 लाख नेपालीहरू इफेक्टेड भएको र करिब 650 जना नेपालीले ज्यान गुमाएको तितो यथार्थ सुनाउनु पर्दा बडा दुःख लागेको छ भने करिब 25 देखि 30 हजारसम्म इन्फेक्टेड भएर हस्पिटलको बेडमा र घरको सेल्फ आइसोलेसनमा बसेको एउटा कटु वर्तमान यथार्थता एकातिर छ भने अर्कोतिर रोजीरोटीको सवालमा, रोजगारीको अभावमा देश तथा विदेशमा र प्रत्येक विश्वका कुना कुनामा नेपालीहरू पुग्नुपर्ने आर्थिक बाध्यता हामी नेपालीमा बीचमा छ। यो तितो यथार्थता हामी सबै नेपाली भाषी
विश्वको जुनसुकै कुनामा बस्ने नेपालीहरूले भोग्नु परिरहेको छ भने अर्कोतिर देशमा रोजगारी, कल कारखाना, उद्योग धन्दा तथा बिजनेस व्यापारको अभावमा नेपालीहरू बेरोजगारबाट ग्रसित छन् र कृषि क्षेत्रलाई पनि आधुनिकीकरण गरेर व्यावसायिक रूपमा वृद्धि गर्न नसकेको तितो यथार्थताले गर्दा हाम्रो नेपालीको आर्थिक अवस्था दिन प्रतिदिन बिग्रँदै गएको यथार्थ छिपेको छैन भने सरकारी प्रतिवेदनले यसलाई बढेकै देखाउँछ र पनि नेपालीहरूले दुःख पाएको र आर्थिक रूपमा कमजोर भएको सवाल हाम्रो जीवनबाट छिपेको छैन। यस अवस्थामा विश्वका विभिन्न ठाउँमा र विशेष गरेर स्पेन केन्द्रित गरेर भारतमा समेत यसको र विभिन्न महादेशमा कार्यालय रहेको यो एजुकेसन बिजनेस क्राउड1मा चाहिँ नेपाली सहभागिताबाट एउटा वैकल्पिक पेसाको रूपमा विद्यमान हुन सकेको र यसमा लागेका नेपालीहरूको आर्थिक अवस्था सहज सरल, सुरुमा निकै दुःख भए पनि सहज र सरल रूपमा उपार्जन हुन सकेको सत्यतालाई यहाँ घाम जस्तै छर्लङ्ग छ जस्तो मलाई लाग्छ। हालाकि म रोजगारीमा भए तापनि धेरै व्यक्तिहरूले आफूलाई यसमा वैकल्पिक पेसाको रूपमा उभ्याउन सफल हुनुभएको छ। क्राउड1 के हो भनेर बुझ्न र बुझाउन धेरै नेपालीहरू बिचमा नसकिए तापनि जसले बुझ्नु भएको छ र विशेष गरेर नेपाली भाषाको रूपमा यसलाई जुम मिटिङबाट जनताको माझमा पुर्याउन सफल हुनुभएका नेम सर र सिनियर लिडरहरूलाई म यस सन्दर्भमा विशेष धन्यवाद दिन चाहन्छु। एउटा देशको सुदूरपश्चिमको कुनाको पहाडी जिल्लामा बसेर पनि पञ्चाङ्ग हेल्थ नामबाट क्राउड1को मेम्बर बनेको मैले अपेक्षितकृत सफलता प्राप्त गर्न नसके तापनि यसबाट मेरो व्यक्तिगत विषयमा भन्दा पनि जति नेपाली भाषी स्वदेश र विदेशमा रहेका व्यक्तिहरू लाग्नु भएको छ, आर्थिक रूपमा एउटा वैकल्पिक पेसाको रूपमा अपनाउन सफल त हुनुभएको छ नै, त्यस साथै यसबाट प्राप्त हुने ज्ञान जो एजुकेसन अनलाइन बिजनेस छ र विभिन्न कम्पनीमा समाविष्ट छ, एउटा सिनियर लिडर भइसकेर धेरै सदस्यहरू वृद्धि गर्न सकेपछि एउटा पेसाको रूपमा पनि विकास भएको छ भने एजुकेसनको रूपमा यसले धेरै नेपालीहरूलाई एउटा आधुनिक शिक्षा र चाहिने वर्तमान विश्वको प्रोफेसनलिजममा एउटा कम्पेरेटिभली वेल जनशक्ति बनाउन पनि यसले सहयोग गरेको कुरालाई बिर्सन सकिँदैन। मैले बुझेको कुरा, मैले धेरै त जान्दिनँ, तथापि सिनियर लिडरहरूबाट जो किसिमले क्राउड1को यो नेपाली भाषामा समेत जुन जुम मिटिङ भइरहेको छ वर्तमान पेरिफेरीमा, यसले चाहिँ नि मान्छेलाई आफूमा भएको नलेज, आफूमा भएको स्किल, आफूमा भएको पोजिटिभ एटिच्युड नेपालीहरू बीचमा बाँडेर यसले धेरै उपलब्धि हासिल गराएको छ भन्न मलाई अन्यथा लाग्दैन। किनभने जब नेम सरका फलोअरसित मेरो परिचय भयो, धेरै दिनको मेहनत पछि मात्र म पनि सदस्य बनेको हुँ र पनि मैले पनि धेरै दिन मेहनत गर्दा यो बुझाउन गाह्रो रहेछ। सायद नेपाली भाषामा यो सम्बन्धी डकुमेन्ट नभएर र हामीले बुझाउने क्षमता नभएर हो कि भन्ने पनि मलाई लाग्छ। किनभने मैले पनि बुझ्नलाई टाइम लाग्यो, तर नेम सर र अन्य जो साथीहरू सिनियर लिडरहरूले यसलाई जुन प्रचार प्रसार गर्नुभएको छ, यसबाट मलाई त के लाग्छ भने साम दाम दण्ड भेद काम धर्म अर्थ र मोक्षको चारैवटा जुन चाहिँ हिन्दू धर्म अनुसारको पुरुषार्थ छ त्यो प्राप्त हुन्छ कि जस्तो लाग्छ। किनभने नेम सरले आफैले भने अनुसार पनि नेम सर पनि नेपालमा रोजगारीमा बसेको व्यक्ति पनि सन्तुष्टि असन्तुष्टि जे जस्तो छ यसलाई नै जीवनको एउटा पेसा बनाएर यसमै लाग्नुको सत्यता कुरा सायद नेम सरकै मुखबाट आउला। त्यसैले यसलाई राम्रोसँग अपनाउन, यसलाई राम्रोसँग ट्याकल गर्न र यसलाई आफ्ना मेम्बरहरू र अन्य नेपालीहरूको बीचमा मेम्बरसिप बढाउन सकियो भने मलाई लाग्छ निश्चित रूपमा पनि छोटो र सरल तरिकाले एउटा आर्थिक उपार्जनका माध्यमबाट मात्र नभई साथीहरू बीचको परस्पर मित्रता, परस्पर भातृत्व, परस्पर एक आपसको माया प्यारका साथै आर्थिक उपार्जन र ज्ञान, सिप र क्षमताको अभिवृद्धि गर्नमा यसले निश्चित रूपमा सहयोग पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले तत्विषयमा धेरै कुरा त जान्दिनँ। सीमित समयमा नेम सर लगायत विश्वका विभिन्न कुनामा बसेका नेपालीहरू बीचमा आपसी भाइचारा, आपसी भातृत्व, आपसी कोरिलेसन, आपसी मेलमिलाप तथा आफ्ना ज्ञान सिप र अनुभवहरू म पञ्चाङ्ग हेल्थ नामको संस्था वा व्यक्तिबाट सदस्य भए तापनि जुन यसले पोजिटिभनेस वृद्धि गरेको छ त्यो ज्यादै सकारात्मक र ज्यादै राम्रो मानेको छु र यसलाई अपनाएर यसलाई नै लाइफको एउटा मोटो र बिजनेस बनाएर हिँड्ने साथीहरूको पनि आर्थिक अवस्था अत्यन्त राम्रो र सुखद रहेको सत्य र तथ्यपरक समाचार मैले सुन्न र सुनाउन पाउँदा बडा खुसी लागेको छ।
आजको यो अवसरमा यो रात्रिकालीन अवस्थामा विश्वका कुना कुनामा छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनी जो स्वदेशी हुनुहुन्छ जो विदेशी हुनुहुन्छ, मलाई लाग्छ मैले पनि धेरैको बिचमा मेरो अनुहार देखाउन पाएको छु। मैले मेरो पहिचान दिन नसके तापनि म पनि मेम्बर हुँ है भनेर सिनियर लिडरहरूबाट ज्ञान सिप र क्षमताहरू र पोजिटिभ थिङ्किङको विकास गर्न पाएको छु। मलाई लाग्छ म जस्तै धेरै धेरै नेपालीहरूले यसबाट लाभ लिनुभएको छ। यस अवसरमा विशेष गरेर धन्यवाद दिन चाहन्छु नेम सर, जसले इन्टरनेसनल कोअर्डिनेसनको यो एउटा जुम मिटिङको लन्च गरिरहनु भएको छ। मलाई यसमा लगाउनु हुने हाम्रा भैरव सर, डिबी बस्नेत सरलाई मैले सम्झिनै पर्छ, किनभने बाटो देखाउने मान्छेहरूलाई हामीले सम्झिन छोड्यौँ भने त्यो निश्चित रूपमा पनि एउटा नेपाली कल्चर र हिन्दू संस्कृतिको विपरीत हुन जाला। यसमा जात, धर्म, संस्कृति, विचार, राजनीतिक सोच यस्ता कुरा छैन। केवल मान्छेको आर्थिक अवस्थालाई सरल र सहज तरिकाले एक आपसको सहयोग र कोरिलेसनबाट वृद्धि गर्ने भन्ने छ। हामी बिचमा राम्रा कुराहरूको प्रचार प्रसार गर्न धेरै कुराले अवरोध सिर्जना गरेको जस्तो मैले देख्छु। सायद मलाई लाग्छ हामी नेपाली बुद्धि नै कम भएर हो। तर यसलाई पोजिटिभ रूपले बुझ्ने हो भने र सकारात्मक रूपले चिन्तन गर्ने हो भने मलाई लाग्छ कसैलाई घाटो र कसैलाई चाहिँ नि नोक्सान यसले गर्छ जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ नि योगा, त्यस्तै गरेर चाहिँ नि हाम्रै देशमा पाइने प्राकृतिक जडीबुटी र हाम्रै देशमा पाइने जनशक्तिहरू बीचबाट मानवको स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी मानवीय स्वास्थ्यलाई राम्रो र उपचार बिरामी भइसकेपछि उपचार गराउने एउटा नेपाली पद्धति हो। त्यसैको नामबाट हामी यसको सदस्य भएका छौँ। संस्थागत क्राउडवनमा धेरै प्रगति गर्न सकेको छैन, तर पनि भविष्यमा निकै नै प्रगति गरिनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। साथसाथै एउटा खुसीको कुरा के भन्न मलाई पक्कै पनि मन लाग्छ भने म र हामी अन्तर्गतका साथीहरूले खोलेको यो पञ्चाङ्ग हेल्थ क्राउड मेमको एकजना पार्टिसिपेन्ट सदस्य र हामीहरू बिचकै आत्मीय मित्र योग ऋषि रामदेवको गुरु बनेर भारतमा आफ्नो तहल्का र आर्थिक उपार्जनको क्षेत्रमा अग्रणी 1 नम्बर नेपाली हुन सफल हुनुभएको छ आयुर्वेद शिरोमणि बालकृष्ण आचार्य। हालाकि हामी भौगोलिक रूपमा धेरै टाढा छौँ, उहाँको उद्देश्य छुट्टै हुन सक्छ र हाम्रो उद्देश्य छुट्टै हुन सक्छ, र पनि हामी बीचको एउटा मेम्बर र हाल क्राउड वनको सदस्य नभए तापनि हाम्रै संस्थाको एकजना सदस्यको रूपमा लिउँ। भारत र विश्वलाई नै एउटा योगा तथा प्राकृतिक जडीबुटीमा आधारित आयुर्वेदात्मक उपचार पद्धतिले विश्वमै तहल्का मचाउन सक्षम हुनुभएको छ। म उहाँलाई पनि यस सन्दर्भमा एउटा साथीको नाताले र हाम्रो हिन्दू संस्कृति कल्चरको एउटा चाहिँ नि एलोपेथिकको अल्टरनेट आयुर्वेदाको हिसाबमा विश्वमा एउटा पहिचान बनाउन सक्नुभएको र नाताले सम्झन चाहन्छु। हाम्रै गण्डकी अञ्चलका हाम्रो नेम सर हाम्रो नेपालमै स्वदेशमा सेवा गरेर फेरि क्राउड वनकै लागि जीवन समर्पित गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै मलाई यस उसमा लगाउने मेरा प्रिय मित्र तथा अग्रज डिबी बस्नेत र भैरव दनुवारजीलाई जो जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सुनेको भए पनि नसुनेको भए पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्छु र छोटो समयमा मेरा छोटा भनाइहरू यहाँ राखिदिन महत्त्वपूर्ण समय दिनुभएको नेम सरप्रति मैले कृतज्ञताका शब्दहरू मसँग छैनन्। सरले बेला बखत माया गर्नुहुन्छ। यस्तै गरेर सबै सदस्यहरूलाई पनि आफ्ना मनका भावनाहरू र सत्य र तथ्यपरक क्राउड वन सम्बन्धी पोजिटिभ न्युजहरूलाई यो जुम मिटिङमा अनुभव सेयर गरिदिनु हुन मेरो अनुरोध गर्न चाहन्छु। किनभने बोल्ने खुबी र मुखबाट निकाल्ने आवाजको शैली र सिपलाई ममा खासै थिएन। क्राउड वनको जुम मिटिङले नै बेला बखत बोल्न दिएका अवसरहरूबाट मैले मेरा बोली वचन र व्यवहारहरू यहाँहरूको बिचमा सम्पन्न व्यक्त गर्न सक्षम भएको छु। देश विदेशमा छरिएर रहनुभएका क्राउड वनका मेम्बर तथा शुभचिन्तकहरूलाई यस जुम मिटिङ मार्फत नै यसमा आबद्ध हुनुहोस् र सकेको हिसाबले यसमा कम्बाइन भएर आफ्ना विचारहरू व्यक्त गरेर र यसमा लागेर आर्थिक रूपमा एउटा चाहिने वैकल्पिक पेसाको रूपमा अपनाउनु अनुरोध गर्दै मलाई बोल्ने अवसर दिनुहुने नेम सर लगायत सम्पूर्ण अग्र सिनियर लिडर र सम्पूर्ण सहभागी साथीहरूलाई शुभ रात्रि र शुभ दशैं तिहार तथा छठको हार्दिक शुभकामना पनि दिन चाहन्छु। जय क्राउड वन, जय पञ्चाङ्ग र जय नेम थापा सर भन्दै सम्पूर्णलाई विजयादशमी तथा दीपावली र आउँदै गरेको छठको उपलक्ष्यमा क्राउड वनको सदस्यको वृद्धिसँगै सबैलाई सुस्वास्थ्य, उन्नति, दीर्घायु, प्रगति तथा चिरायुको हार्दिक कामना गर्दै यो भाषणलाई यहाँ समाप्त गर्छु।
धन्यवाद नेम सर बोल्नु दिनुभएकोमा धन्यवाद। थ्याङ्क यू हरि सर, थ्याङ्क यू। हजुरले बोल्नु आउँदैन भन्नुहुँदा मलाई धेरै अप्ठ्यारो बनाए। मलाई त आउँछ या आउँदैन, मैले बोल्नु नजानेरै मैले धेरै बोलेको हुन्छ, मैले सम्हालेको। तर हजुरले बोलेको त्यो शब्दहरू मलाई केही पनि आउँदैन, जहाँ कि हजुर बोलेकोमा म धेरै प्रभावित छु। र क्राउड वान सिकेबाट नै भन्नुभन्दा नि योभन्दा पहिलाको हजुरको ज्ञानले नै यो आज, यदि हजुरकोमा त्यो ज्ञान थिएन भने आज यो क्राउड वानलाई पनि त्यसरी छिटो अँगाल्न सक्नुहुन्थेन। किनभने हजुरकोमा हो मोर्स अपर्च्युनिटी विगत एउटा ठाउँमा बस्नु भएको पनि कसै मार्फत पुग्यो, तर पुगेपछि हजुरले यसको लागि जुन बुझेर अगाडि सकारात्मक तरिकाको उद्देश्य आफूमा त छँदैछ, तर एउटा देशप्रति समुदायप्रति हरेक एउटा के भन्छ ठुलो एउटा एक्सपोनेन्सियल साइजको रूपबाट हेर्नु भएको छ। त्यसको लागि चाहिँ तपाईँ जस्तो लिडर्सहरू अथवा त्यो बुझ्ने व्यक्तित्वहरू पाउनु हामीमा एकदमै हामी भाग्यमानी, हामीलाई जरुरी छ। र कम्पनी रेजिस्ट्रेसनको कुरा अघि इनिसियलमा कुरा गर्नुभएको थियो। कम्पनी नेपालको केसमा जुन अहिले अनुमति दिएको भन्ने एउटा एउटा ऊ आएको छ, वाणिज्य ब्याङ्कलाई अनुमति दिएको, वाणिज्य महासङ्घलाई के अरे दिएकोमा, त्यो चाहिँ डिएसए डाइरेक्ट सेलिङ एसोसिएसन डिएसएएन जुन 7वटा कम्पनी रेजिस्ट्रेसन भएको छ, तिनीहरूको लागि बिचमा फेरि केही अलिकति अप्ठ्यारोपन भएको भएर केही रोक्नुहोस्, हामी स्टडी गर्छौँ भनेर स्टडी गर्ने 15 दिनको लागि एउटा उपसमिति गठन गरेर 5 जनाको उपसमितिले त्यसको बारेमा स्टडी गरेर पेश गर्ने भन्ने त्यसैकोमा मात्रै सायद अहिले हिजो आएको लेटर चाहिँ त्यसैको लागि हो। तर यसले के पनि एउटा चाहिँ दिएको छ भने मोर और लेस मे 20, 2010 मा ब्यान गरेको मार्केटलाई ओपन चाहिँ ल्याउँछ, अलिकति ओपन, यो बहसको रूपमा एउटा अनुमति चाहिँ ल्याउँछ। अब त्यो अनुमति चाहिँ पुरानो कुन हो नयाँ कुन हो प्रक्रिया पुर्याएर ऊ अगाडि बढेमा उसलाई मान्यता दिने भन्ने चाहिँ डिएसए जति छ डिएसए चाहिँ पाइसकेको अवस्था छ। अब रह्यो त्यसमा एमएलएम र त्यो प्रोडक्टमा जस्तो के भन्छ प्रत्यक्ष एउटा ऊ चाहिँ के भन्छ प्रोडक्ट अथवा जुन त्यहाँनिर अलिकति केही वर्डिङहरूमा सच्याउनु पर्ने भन्ने हामीले बुझेको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। हामी आफ्नै तरिकाले फेरि यो लेभलमा पुगेको छ कि कम्पनीको सोलिसिटर लगायत कम्पनीसँग हामीले हाम्रो देशमा हाम्रो देश पनि अन्डर डेभलप मध्येको एउटा देश हो, जहाँ हामी क्राउड वान मार्फत यो आफ्नो समुदायमा धेरै विकास गराउनुमा लैजान चाहन्छौँ भन्ने हाम्रो सबैको एउटा कनेक्सन छ। अब त्यो मध्येमा मै हो एउटा, त्यही कनेक्सन को पुसअप गराउँदा गर्दा त्यो साथ दिने भनेको एम्बेसिडर जुन बियोन र जोत छ मसँग, हामी 3 जनाको एउटा के भन्छ च्याट ग्रुप छ, त्यसमा मार्टिन छ सोलिसिटर, हामी 4 जना 5 जना, राकेश भाइ पनि छ, 4 जना 5 जना नि काठमाडौँतिर अरू साथीहरू पनि छ। त्यसमा मैले सबैको नाम लिँदाखेरि त्यहाँ अलिकति अप्ठ्यारो हुन्छ, तर पछाडिबाट चाहिँ धेरै साथ दिने साथीहरू हुनुहुन्छ। हामीले के चाहिँ गरेको छ भने कम्पनी हाम्रो खुसीले लगेर नेपालमा एकैचोटि दर्ता गर्ने गर्यो भने भोलि फेरि हामीलाई कम्पनीबाट सपोर्ट नदिएको खण्डमा हामी रङ हुन्छ। नेपालको लागि नेपाली भाषामा निकाल्नु पर्ने हुन्छ। हामी एउटा प्रोसेसमा छ, नेपाली भाषामा हामी आफूले एउटा, किनभने यदि तपाईँहरू मौका पाउनु भएको छ भने क्राउड वानको डकुमेन्ट्समा गएर टर्म्स एन्ड कन्डिसन्समा गएर हेर्नुहोस्, 32 पेजमा टर्म्स एन्ड कन्डिसनमा एउटा क्लाउड चाहिँ कम्पनीले के भनेको छ, र त्यो चाहिँ फेरि कति पावरफुल चिज छ भने क्राउड वान बिजनेस आफैले चाहिए अनुसारको त्यो क्राउड वानमा तपाईँले प्रमोट गर्न सक्छ एज एन अफिलिएट। हामी अहिले हामी सबै अफिलिएट हो। यो अफिलिएट भन्नुको मतलब हामी इन्डिपेन्डेन्ट हो, हामी अफिलिएट चाहिँ हो तर स्टिल आर इन्डिपेन्डेन्ट। हामी न कम्पनीको रिप्रेजेन्ट हो, न त हामीलाई त्यहाँ कानुनले कम्पनीमा के बोल्ने कसो गर्ने भनेर बोलेको छ हो, हामीले गल्ती बोल्नु हुन्न, कम्पनीले बोलेको बाहेक धेरै बोल्नु, तर हामीलाई फेरि एउटा चाहिँ राइट दिएको छ कि हामी आफै क्राउड वानको अनुमति चाहिँ त्यो टर्म्स एन्ड कन्डिसनमा, यदि तपाईँहरूले कतै कम्पनी रेजिस्टर गर्नुहुन्छ र केही तपाईँ आफै क्राउड वानमा गर्नुहुन्छ भने यु क्यान युज क्राउड वान लोगो चलाउन सक्छ, नाम चलाउन सक्छ, तर तपाईँहरूले चाहिँ यो चाहिँ क्राउड वान हामी नाम हो क्राउड वानसँग तर इन्डिपेन्डेन्ट अफिलिएटेड हो भन्नुपर्छ। त्यति भन्यो भने चाहिँ
होल के अरे कन्सेप्ट चाहिँ तपाईँको राइट हुन्छ, न कि त्यसको मतलब हामी त्यहाँनिर हामीले पास गर्नुपर्ने भन्ने छैन, यु क्यान डु इट भन्ने एउटा छ भने। अर्को अस्ति भर्खरै फाउन्डरले भनेको छ हामी आफ्नो देशमा कसरी त्यो सेटअप गर्ने भन्ने प्रोसिजर पनि कम्पनीले बनाइसकेको छ। अब हामी त्यो पर्खाइमा छ एकतिर भने, अर्कोतिर हामी 30वटा भाषा मात्रै उपलब्ध भएको छ, नेपाली भाषा छैन क्राउड वानमा। त्यो नेपाली भाषा भएको क्राउड वानको सम्भवतः भोलि हामीले त्यो भिडियो एजुकेसन्सहरूलाई सबटाइटल गराएर गराउनु जरुरी परेमा त्यो पनि हामी गराउँछौँ कम्पनी मार्फत। यदि हामीले नेपालमा के भन्छ यो कम्पनीलाई रेजिस्टर पर्ने प्रोसेसमा चाहिँ यताको लागि चाहिँ इङ्ग्लिस गराउनु पर्ने छ भने नेपालको लागि नेपाली गराउनुपर्छ। त्यो नेपालीको लागि नेपाली देशको कानुनसँग कम्प्याटिबिलिटीको बनाएर त्यो ड्राफ्टबाट ट्रान्सलेट गरेर हामी कम्पनीलाई दिनुपर्ने छ। हो त्यसको प्रोसेसमा चाहिँ हामी समवेयर इन द मिडल। सो हामी होपफुली एकदम हामी छिटो नै पुर्याउँछौँ। त्यसो त अरू समूहबाट पनि हामी के भन्छ प्रधानमन्त्रीलाई खुला पत्र भन्ने खालको संयुक्त तरिकाको प्रेस जस्तो एउटा रिक्वेस्टहरू पनि ड्राफ्टहरू पनि आइसकेको अवस्था छ। त्यो चाहिँ के को अवस्थामा भने हामीलाई नि यतिखेरको जुन अघि हरि सरले कभर गर्नुभयो इकोनोमिकली नेपालको यतिखेर होल ग्लोबल रिसेसन्स भएको अवस्थामा कोभिडले इम्प्याक्ट दिएको बेलामा हामीले यो टेक्नोलोजीले होल ग्लोबल चाहिँ एकदमै छिटो फड्को मारेको बेलामा हामी यो विशेष गरी फाइनेन्सियल टेक्नोलोजीको बारेमा हामीले आफ्नै पुरानो सिस्टममा बसेर हामीले ग्लोबली बनाएकोमा गरेन भने हे युएसएमा सबैभन्दा धेरै बिटकोइन होल्ड गर्ने मान्छे युएसएमै छ। लन्डन एरिया मात्रै यो के भन्छ सेन्ट्रल लन्डन अथवा लन्डनको ग्रेटर लन्डन भित्र 9 मिलियन मान्छे छ। 9 मिलियन मान्छेमा 20% मान्छेले बिटकोइन चलाउँछ भनेपछि त्यो चाहिँ धेरै एजुकेट भइसक्यो भने त्यो सँगसँगै हाम्रो नेपालले पनि यसको लागि एउटा यसको गभर्मेन्टले यसको यो प्रति अलिकति दिनुपर्छ, अपर्च्युनिटी दिनुपर्छ। त्यसले गर्दा के हुन्छ कम्पनी सरकारको इकोनोमिक बुस्ट हुन्छ। अरू देशहरूको जस्तो हामी पनि अगाडि जानुपर्छ। इन्डियाले अनाउन्स गरिसकेको छ अबको फ्युचर नै के अरे क्रिप्टो करेन्सीमा हो भने नेपालले पनि त्यसको लागि सुनाइराख्नुपर्छ भनेर लाइक माइन्डेड अथवा जसो राखेको साथीहरूमा अर्को भागले भन्यो भने म क्राउड वानमा लाग्नुभन्दा पहिला म पनि त्यही भागमा थियो, स्टिल छ म पनि एउटा पार्ट। एउटा ज्ञान छ 2014बाटै मैले यो क्रिप्टो करेन्सीको बारेमा के अरे गरेर आएको, मलाई त्यो पनि ज्ञान छ। त्यसको लगायत यो टेक्नोलोजी चाहिँ के भन्छ सरकारले यसको प्रति हेरिदिनु पर्यो, यसलाई चाहिँ अगाडि ल्याउनु दिनु मौका दिनु पर्यो भन्ने एउटा ड्राफ्ट आइसकेको छ। त्यो ड्राफ्ट चाहिँ पुगेको छैन, मलाई आज बिहान मात्रै आइपुगेको हो र मैले त्यसलाई माथिसम्म पुर्याउने भन्ने एउटा उद्योग छ। म मात्रै नभएर यदि तपाईँहरूकोमा कोही छ त्यस्तो खालको चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, हेर्न चाहनुहुन्छ के भन्छ त्यो पनि म दिनु तयारी छु। किनभने हामीले बिस्तारै राम्रो कामको लागि त्यो लोबिङ गराउने प्रयासमा हामी छँदैछ। त्यसमा भने रेजिस्ट्रेसन्सको र भोलि प्रोसेसकोमा पुगाउनेमा चाहिँ मैले अघि पनि सुरुमा भनेको थिएँ, यदि कोही हुनुहुन्छ डिजिटल प्रोडक्ट नेपालको लागि हुनसक्छ टुरिज्मको नेसनल टुरिज्म बुस्ट कसरी गराउने भन्ने होला अथवा इन्टरनेसनल टुरिज्म कसरी गर्ने, किनभने हामीलाई दुइटै चाहिन्छ। नेसनल टुरिज्म पनि एकदमै जरुरी छ हाम्रो लागि र इन्टरनेसनल टुरिज्म गऱ्यो भने फेरि नेसनल छुट्छ। त्यसले गर्दा यो दुइटै कम्बाइनको गराउने एउटा ठुलो म्यासिभ हुनसक्छ भने अरू कुनै पनि मैले नसोचेको अहिलेसम्म कभर नगरेको चिजहरू पनि हुनसक्छ। यदि त्यस्तो छ कसैको ब्रिलियन्ट आइडिया छ, उसको अलरेडी त्यो स्किल छ र उसले डेभलप गरेको छ भने अफकोर्स त्यसलाई हामी क्राउड वानमा लगेर क्राउड वान मार्फत हाम्रो लोकल प्रोडक्ट त्यो चाहिँ एउटाले मात्रै पुस गरेर होइन, हामीले त्यसलाई धेरै तरिकाले हेर्न सक्नुपर्छ। उसले कतिको स्केलमा लिन सक्छ र कतिको भाइबल छ, त्यो कतिको फाइदा लिन सक्छ हामीले भन्ने हामी सबैबाट गरायो भने त्यसलाई अगाडि बढाउने नै छौँ। र अहिलेसम्मको प्रोसेसमा जति कम्पनीले दिएको साथ छ, कम्पनीले पनि अलरेडी मैले इमेल मार्फत के भन्छ सरकारको लागि पुर्याउनको लागि इमेल ड्राफ्टमा मेरै ड्राफ्टमा चाहिँ ल यो इमेल हेर्नु र यो इमेलबाट चाहिँ तिमीहरूले मलाई के छ कसो छ त्यसबाट सुझाव दिनु र मात्रै म अगाडि बढाउँछु भन्ने चाहिँ रेस्पोन्स आइसकेको अवस्था छ। अब त्यसलाई पनि मैले फेरि
के भन्छ नेपालीमा ट्रान्सलेट गर्नुपर्छ। यता चाहिँ इङ्ग्लिसमा गर्यो, अब त्यसलाई फेरि नेपालीमा ट्रान्सलेट गरेर हामी जो गर्नुपर्ने जोकोमा पुर्याएर लोबिङ गर्नुपर्ने हे सरकार यस्तो हो भन्ने छ, त्यो प्रोसेसमा छौँ हामी। किनभने मलाई कुनै कम्पिटिटरहरूसँगको कुनै कसैको खुट्टा तानेर कसैलाई दबाएर कसैलाई नराम्रो गराएर कसैसँग गएर उसको के हो भनेर गराउनुमा मेरो कुनै होइन। क्राउड वान नै कसरी चाहिन्छ, क्राउड वानले के गर्छ, क्राउड वान किन हुनु जरुरी छ भन्ने नै मात्रैको मेरो चासो विषय हुनाले म यो अगाडि बढाउनुको लागि म आफैले नै एउटा दायित्व फिल भएको छ। हो म मेरो र्याङ्क जतिको भएको अरू अन्य 7-8 जना साथीहरू छ, उहाँहरू आफ्नो आफ्नै मा छ, कोही भित्रबाट गरिरहेको छ नि, कोही म त्यति उमा छैन, खुल्ला तरिकाले छैन। वेयरएज म यतिसम्म खुल्ला तरिकाले छु कि मैले मेरो बाँकीको मेरो काम गर्ने अथवा मेरो रेस्ट अफ जीवन भन्ने भने मैले सकेको दिन सकेको समय म क्राउड वानलाई नि दिने हो र त्यो प्राप्त गराएरै छोड्छु। किनभने त्यो प्राप्त गराउनको लागि मलाई ठुलो आशा छ। ईश्वरी डेली जुम कलमा आएर मद्दत दिने, साथ दिने, सहयोग गर्ने सबैले कोही साथ पाएर नि मलाई त्यो साथले मलाई अफकोर्स इट विल मलाई अब्लिगेसन बनाउँछ र मैले त्यो पुरा गर्न सक्छु। र पुरा त एउटा व्यक्तिले पुरा गर्नु भन्दा नि यो समूहले पुरा गर्ने कुरा हो। यो समूहले पुरा गराउनु भनेको हामी यहाँ मात्रै होइन, हामी हन्ड्रेड्स अफ थाउजन्ड्स को नेपाली समुदायमा पुर्याउन चाहन्छ, जसले गर्दा हामी त्यहाँ इम्प्लोइबिलिटी मात्रै नभएर इन्कम जेनेरेट मात्रै गर्ने नभएर यसको स्किल्स एन्ड नलेज डेभलप गराउँछ, हाम्रो मेन्टल एटिट्युड डेभलप गराउँछ। यसले अफकोर्स समग्रमा गभर्मेन्टको इकोनोमिक बुस्ट गराउँछ भने यसको लागि चाहिँ कहीँ पनि म कमी हट्ने छैन भन्दै आजको लागि मैले हरि सरको टेस्टिमोनियल सँगै के भन्छ अन्त गर्न चाहन्छु। मेरो को होस्टहरू जीवन सर के भन्छ अफ हुनु भएछ, सामजी आउनु भएन र अहिले मलाई को होस्टमा साथ दिनुहुने योगेन्द्र मिलन छन्टेल पोर्चुगलबाट, उहाँको भोलिको हो। म आज उहाँलाई के भन्छ समय भएकोले गर्दाखेरि म उहाँलाई आजलाई बोल्नु टेस्टिमोनियल्समा म उहाँलाई दुःख दिन चाहँदैन र उहाँकै प्रेजेन्टेसन भोलि तपाईँको हो योगेन भाइ, रेडी हुनु होला भन्दै र अर्को को होस्ट हुनुहुन्छ निनाम राईजी, उहाँ अन्डर ट्रेनिङ हुनुहुन्छ। उहाँको आफ्नै प्रेजेन्टेसन्स हामी हेर्ने, किनभने आफ्नै प्रेजेन्टेसन आफूले तरिकाले दिने आफ्नो तरिका हुन्छ। वान अफ द एउटा ज्ञान लेडी प्रेजेन्टर, मलाई जहिले तहिले हो धेरै लेडिजहरू हुनुहुन्छ। एगेन सी इज एकाडेमिकली हाइली क्वालिफाइड, तर त्यो माथि उहाँ मदर पनि हुनुहुन्छ। एज अ मदर हाउस वाइफ हरेक आमाको भूमिका नि खेल्नु भएको छ, घर लुक आफ्टर पनि आमाकै भूमिकामा हुन्छ। एकाडेमिकल क्वालिफिकेसन उहाँ गरिसक्नु भएको छ भने क्राउड वान प्रति पनि उहाँले टाइअप गराएर भविष्यमा योबाट त्यो रिजल्ट देखाएर एज अ हाउस वाइफ, एज अ मदर भनेर एउटा मोडल पनि बन्न चाहने उहाँको त्यो लक्ष्य राखिसक्नु भएको छ। उहाँको प्रेजेन्टेसन्स केही समयपछि हामी सुरु गर्नेछौँ र हामी अझै कोही हुनुहुन्छ म पनि दिन चाहन्छौँ, मैले पनि केही जानेको छु, म पनि एउटा मेरो स्किल्स प्रेजेन्टेसन स्किल्स डेभलप गर्न चाहन्छु भन्ने चाहनुहुन्छ भने तपाईँ फरवर्ड आउनुहोस्। म तपाईँको लागि के दिनुपर्ने, ल्यापटपै दिनु त सक्दैन, तर पावर पोइन्ट दिएर पठाइदिएर तपाईँले आफ्नो उल्लेख बनाएर प्रेजेन्टेसन गर्न सक्नुहुन्छ भने आजको लागि म सायद फेरि पनि सबै पार्टिसिपेन्ट्सहरूलाई धन्यवाद दिँदै यहीँ बिदा लिन चाहन्छु। भोलि नियमित रूपमा फेरि भोलि बेलुका भेट्ने छौँ भन्दै इम्पोसिबल इज नथिङ। बाई बाई, गुड नाइट एभ्रिवान, नमस्कार। Bye bye. Thank you, Nemcha. Impossible is nothing. Bye bye. Good Thank you, night. Professor. सबैलाई miss you. Bye bye. Bye bye. धन्यवाद सबैलाई। Impossible in nothing. Impossible is nothing. Crowd one. Jai ho, Crowd one. Jai ho, Nepal.